नेपालका युवा विद्यार्थी आन्दोलनमा गौरवशाली इतिहास बोकेको विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी को यो 22औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका अध्यक्ष तथा विद्यार्थी संगठनका अध्यक्ष कमरेड, यो समारोहमा उपस्थित आदरणीय शहीद र बेपत्ता योद्धाका परिवारजन, खास गरी यो पोखरा नगरीमा तपाईं हामी सबैको एउटा आदरणीय नेता पूर्ण पौडेलको आमा, हामी सबैको आमा मोतीमाया पौडेल आमा, हाम्रो पार्टीका सहयोद्धा सचिवालय र केन्द्रीय समितिका कमरेडहरू, विभिन्न विद्यार्थी संगठनबाट विद्यार्थी आन्दोलनमा काम गर्दै आउनुभएका विद्यार्थी आमन्त्रित विद्यार्थी अतिथि नेताहरू, विभिन्न जनवर्गीय संगठनका नेताहरू, पत्रकार बन्धुहरू, आदरणीय शहीद परिवार र बेपत्ता योद्धाका परिवारजनहरू, घाइते योद्धाहरू, यहाँ उपस्थित राता ताता र सचेत नौजवान विद्यार्थी साथीहरू र हाम्रो पार्टीको धारणालाई पनि बुझ्नको लागि यहाँ उपस्थित हुनुभएका पोखरा नगरका जनसमुदायहरू, बुद्धिजीवी मित्रहरू, सुरक्षाकर्मीहरू, सबैमा म हाम्रो जनप्रिय पार्टी र गौरवशाली पार्टी केन्द्रको तर्फबाट सबैमा न्यानो न्यानो लाल सलाम अर्पण गर्न चाहन्छु। आदरणीय कमरेड आमा, मित्रहरू र नौजवान विद्यार्थीहरू, यो एउटा एकदमै उत्साहको क्षणमा, खुसीको क्षणमा विशेष त हामीलाई, हाम्रो पार्टीलाई र हामीलाई र मलाई पनि तपाईहरुको राष्ट्रिय सम्मेलनमा यसरी भाग लिन पाइन्छ कि पाइन्न कुनै निश्चितता थिएन। पोखराको नगरीमा यसरी हजारौं हाम्रा आफन्तहरूको बीचमा, शुभचिन्तकको बीचमा शुभकामना दिएर यो सम्मेलनलाई सफल पारिन्छ या कुनै मोर्चामा लडिन्छ कुनै निश्चितता थिएन। हामीलाई के थियो भने एउटा क्रान्तिकारीको जीवन, एउटा जनतामा समर्पित नेता र कार्यकर्ताको जीवन, आफ्नो देशलाई मुटुमा राखेर, आफ्ना जनताको जीवनलाई मुटुमा राखेर हिँडेका हामी मान्छेको लागि कुनै निश्चयता थिएन। तर हामीमा एउटा दृढ इच्छा शक्ति थियो, हाम्रो अखिल क्रान्तिकारीले विजयको झण्डा फहराउँदै आउनेछ। त्यो प्रतिबन्धमा होस् या खुल्लामा होस्, सत्ताधारीहरूले भन्ने प्रतिबन्धमा होस् या नेपाली जनताले काखमा राखेर माया गर्ने अवस्थामा होस्, देशमा शासन गर्ने सत्ताधारीहरूले दमन गर्दाको अवस्थामा होस् या जनताको मायामा हुर्किएर आन्दोलनको नेतृत्व गर्दाखेरि होस्, हामीलाई दृढ विश्वास छ अखिल क्रान्तिकारी विजयको झण्डा लिएर अगाडि बढ्नेछ र हामीलाई त्यो आशा छ। समयले हामी आज एउटा खुल्ला परिवेशमा आउन पाएका छौँ। यो एउटा पोखरेली जनताको विजय पनि हो, यो विद्यार्थीहरूको विजय हो, यो नेपालका श्रमजीवी जनता र हामीलाई माया गर्ने श्रमिक जनताको विजय हो, यो देशलाई माया गर्ने देशभक्तहरूको विजय हो। देशमा परिवर्तन चाहने हाम्रा युवा विद्यार्थी साथीहरूले भन्नुभयो, दाइहरू या कमरेडहरू प्रतिबन्धमा आउँदाखेरि हामी सबै नेताहरूलाई भेट्दै हिँड्यौँ र हामीले आवाज उठायौँ, यो प्रतिबन्ध गलत छ, यो प्रतिबन्ध नागरिकको अधिकारको विरुद्धमा छ, यो प्रतिबन्ध एउटा क्रान्तिकारी आन्दोलनको नेतृत्व गरेर देशलाई परिवर्तनतिर लिएर जाने चाहनाको विरुद्धमा छ। हामीले भन्यौँ, उहाँहरूले भन्नुभयो, हामीलाई खुसी लाग्यो, यो सबैको विजय हो। हामी त्यो विजयसहित यहाँ आइपुगेका छौँ। यो क्षणमा म सबै जनताको तर्फबाट, जसले हामीलाई आफ्नो दुःखमा गाँस काटेर दिनुभयो, जसले हाम्रो यो एउटा कठिन क्षणमा बास दिएर माया गर्नुभयो, जसले लडाईँमा हामीसँग कदम मिलाउनु भयो,
जसले हाम्रो आवाजमा आवाज मिलाउनु भयो, जसले हाम्रो चाहनामा आफ्नो चाहना मिलाउनु भयो र हामीलाई यहाँसम्म यो खुल्ला अवस्थामा आएर नौजवानहरूसँग भविष्यको बारेमा चर्चा गर्ने अवसर पैदा गर्नुभयो। 1 गजसम्म सुरक्षाकर्मी पनि के हो त निश्चित थिएन। हामीले भनेका थियौँ हामी खोज्दै सुरक्षाकर्मीलाई जाने छैनौँ, हामी भ्रष्टाचारको विरुद्धमा लड्दैछौँ, हामी दलालहरूको विरुद्धमा लड्दैछौँ, हामी सत्तामा बसेर नेपाली जनताको खुन पसिना लुट्नेहरूको विरुद्ध लड्दैछौँ। हामीले भनेका थियौँ हामीलाई खोज्दै नआउनुहोस्, हामीलाई खोज्दै कोही पनि नआउनुहोस्, खोज्दै आउनुभयो भने त्यसको सामना गरिनेछ हामीले भनेका थियौँ। र हामीले के भनेका थियौँ भने यदि जनताको हितमा लड्दाखेरि, यदि जनताको अधिकारको लागि लड्दाखेरि, यदि देशको स्वाधीनता र देशको माया गर्दाखेरि लड्नु पर्दाखेरि हाम्रो जीवन बलिदान गर्नुपर्छ भने हामी तयार भएर हिँडेका मान्छेहरू। त्यसकारण यो लडाइँमा विजय हासिल गरिन्छ हामीलाई त्यो विश्वास थियो र त्यो विश्वाससहित हामी आएका छौँ। यस क्षणमा म तपाईँहरूसँग सँगै उभिएर एउटा मञ्चबाट 22औं राष्ट्रिय सम्मेलनमा एउटा हातेमालो गर्न पाउँदा, अङ्कमाल गर्न पाउँदा, 22औं राष्ट्रिय सम्मेलनलाई सफलतातिर डोर्याउँदै गर्दा हाम्रा युवा विद्यार्थीहरूलाई यहाँबाट सोचिरहेको कल्पना, एउटा सोचिरहेको एउटा सपना देख्दै गर्दाखेरि म तपाईँहरू सबैलाई, विशेषतः अखिल क्रान्तिकारीका नौजवान विद्यार्थी साथीहरू जो 77 जिल्लाबाट यहाँ उभिनु भएको छ र हरेक कलेजबाट यहाँ आइपुग्नु भएको छ, तपाईँहरूको सम्मेलन भव्यताका पूर्वक सम्पन्न हुनेछ म शुभकामना दिन चाहन्छु। हामीलाई थाहा छ विद्यार्थीको इतिहास, हामीलाई राम्रोसँग थाहा छ। हाम्रो अग्रज दिपेन्द्र बहादुर छेत्रीले यहाँ सुनाउनु भयो, यहाँ अरू साथीहरूले पनि सुनाउनु भयो। हामी सबै प्रायः विद्यार्थी आन्दोलनमा लड्दै भिड्दै आएका मान्छेहरू छौँ। तपाईँले गङ्गालालको समयबाट हिसाब गर्नुभयो भने 84 वर्ष बित्दैछ नेपालका विद्यार्थीहरूले लड्न थालेको। नेपाली विद्यार्थीको इतिहास भनेको सत्यको इतिहास हो, नेपाली जनताको पक्षमा लडेको इतिहास हो, नेपाल राष्ट्रको स्वाधीनताको लागि लडेको इतिहास हो र खाँचो पर्दाखेरि नेपाली जनताको पक्षमा र राष्ट्रको पक्षमा फाँसीमा लट्किएर गोलीले उडाइएको इतिहास हो, बलिदानको इतिहास हो विद्यार्थी आन्दोलनमा। गङ्गालाल श्रेष्ठलाई राणाहरूले दया गरेका थिए, सायद तपाईँहरूलाई सबलाई थाहा छ। भर्खरको नौजवान विद्यार्थी गङ्गालाललाई गोली हान्न टिट लाग्यो उनीहरू र उनले माफी माग्नको लागि आदेश गरे। यो फुच्चे, यो सानो भर्खरको तपाईँहरू जस्तै यहाँ आउनुभएको छ, हाई स्कुल पढ्ने, कलेज पढ्ने राणाहरूले के सोचेर भने अरू ठिक छ अलि पाकालाई मारिदिने, उडाइदिने, फाँसीमा लट्काउने, तर गङ्गालाल कलिलै छ, यसलाई चाहिँ माफी माग्छ भने माफी दिने भनेपछि गङ्गालालले भर्खरको मान्छेले जवाफ के दियो तपाईँलाई थाहा छ? म राणाशाहीहरूको दयामा बाँच्नुभन्दा जनताको पक्षमा मर्न चाहन्छु। हाम्रो त्यो इतिहास हो। गङ्गालाललाई गोलीले उडाइयो तर गङ्गालाल झुकेन, विद्यार्थी कलेज पढ्दा पढ्दैको विद्यार्थी झुकेन। त्यो इतिहास हो नेपाली विद्यार्थी युवाहरूको। 8 सालमा चिनिया काजीलाई दिल्ली सम्झौताको विरुद्धमा भूगोल पार्कमा गोलीले उडाइयो। तपाईँहरूलाई सबैलाई थाहा छ होला, इतिहास पढ्नेहरूलाई। दिल्लीमा नेपाल देशको स्वाधीनताको विरुद्धमा एउटा साँठगाँठ भयो, धोकापूर्ण सम्झौता भयो। 1950 को असमान सन्धि नेपाली जनतामाथि लादियो। त्यो हाम्रा अग्रजहरू, यहाँ राजनीति गर्ने व्यक्तित्वहरू सबैलाई थाहा छ, कङ्ग्रेसका साथीहरूलाई पनि थाहा छ। कङ्ग्रेसमा पनि कयौँ कङ्ग्रेसका साथीहरू त्यसको विरुद्धमा हुनुहुन्थ्यो। दिल्ली सम्झौता र गण्डक सम्झौताको कारणले गर्दा काङ्ग्रेस फुट्यो। काङ्ग्रेसभित्र पनि आन्दोलन भयो, नेपाली काङ्ग्रेसभित्र। त्यति बेला नेपालका युवा विद्यार्थीहरूले देशको स्वाधीनताको पक्षमा नारा लाउँदै काठमाडौँका गल्लीहरूबाट, चोकहरूबाट, कलेजहरूबाट, विद्यालयबाट सडकमा आइपुगे। उनीहरूलाई दमन गरियो, राज्यले आदेश दियो र त्यहाँ चिनिया काजीको शहादत भयो 2008मा। 2008मा राज्यले आदेश दियो विद्यार्थीहरूलाई भूगोल पार्कमा तित्तर-बित्तर भएर जाऊ, घर फर्क्यौ, भाग, यार गोली चल्छ। चिनिया काजीहरू चोकमा उभिएर खुलेआम चुनौती दिए, हामी देशको लागि बलिदान गर्न, रगत बगाउन तयार छौँ, तर हामी स्वाधीनताको पक्षमा बोल्न छोड्दैनौँ। यो इतिहास हो नेपाली विद्यार्थीहरूको। तपाईँले त्यहाँबाट नाप्नुभयो भने, नेपालको विद्यार्थी आन्दोलन 2008बाट नाप्नुभयो भने यो 70 वर्षको भयो। जयतु संस्कृतबाट तपाईँले नाप्नुभयो भने 2004 सालमा नेपालमा एउटा विद्यार्थीहरूले नारा दिए, सायद तपाईँहरू सबलाई थाहा छ,
हामी संस्कृत पढ्छौँ, तर हामीलाई संस्कृत मात्रै होइन, हामीलाई विज्ञान पनि पढाइयोस्, हामीलाई गणित पनि पढाइयोस्। हामी नयाँ विषय पढ्न चाहन्छौँ। काठमाडौँका सडकहरूमा विद्यार्थीहरूको आन्दोलन फुट्यो। राणाहरूले, त्यति बेलाका राणाहरूले त्यो सुन्न चाहँदैनथे। विद्यार्थीहरू टक्राए। त्यहाँबाट जोड्नुभयो भने विद्यार्थी आन्दोलन कति भयो? 2000 सालबाट जोड्नुभयो भने 74 वर्षको आन्दोलन भयो। 2022 सालमा 19 सालबाट हाम्रा अग्रजहरूले, सायद दिपेन्द्र बहादुर त्योमा हुनुहुन्थ्यो, यहाँ अझ पछि जोडिदिनु भयो। 19 सालदेखि 22 सालसम्म हाम्रा अग्रजहरूले काठमाडौँका युनिभर्सिटी र कलेजहरूमा लडे, रगत बगाए। के को लागि? पञ्चायतले एकदलीयता लाद्यो, पञ्चायतले राजनीतिक स्वतन्त्रता खोस्यो, पञ्चायतले नागरिकहरूलाई बोल्न दिएन, राजनीतिक अधिकार खोस्यो भन्ने एउटा आन्दोलन फुट्यो र त्यसको नेतृत्व विद्यार्थीहरूले गरे। 2 सालको लडाइँपछि नेपालमा विद्यार्थीहरू सङ्गठित भए। त्यो अखिल क्रान्तिकारीले युनिभर्सिटीबाट रगत बगाउँदै, जेल भोग्दै, सङ्घर्ष गर्दै, हिरासतमा जाँदै, लड्दै अगाडि पुगेपछि उनीहरूले सङ्गठन खोल्न पाउने अधिकार पाए। 2022 सालमा पहिलो पटक हाम्रो अखिल क्रान्तिकारीको झन्डा फहरायो। आज तपाईँले बोकेर हिँडिरहनु भएको छ। यो इतिहास हो अखिल क्रान्तिकारीको। त्यहाँबाट हामी अगाडि आएका छौँ। हरेक पटक जति बेला देशलाई आवश्यक परेको छ विद्यार्थीहरू सडकमा आएका छन्। जति बेला जनताको अधिकारमाथि हनन भएको छ, जनतामाथि हस्तक्षेप भएको छ, त्यति बेला कलेज र युनिभर्सिटीहरू आन्दोलनका केन्द्र बनेका छन्। जति बेला नेपाली जनताको अधिकार खोसिने गरेको छ, त्यति बेला हाम्रा त्यति बेला हाई स्कुल थिए, हाई स्कुल र कलेजहरू आन्दोलनका केन्द्रमा बदलिएका छन्। शिक्षितहरूले, सचेतहरूले जनतालाई बाटो देखाएका छन्। विद्यार्थीहरू गाउँ गाउँसम्म पुगेका छन्। तपाईँलाई थाहा छ, झापा विद्रोह पनि विद्यार्थीहरूकै बिचबाट फुटेको थियो। झापा विद्रोह गर्नेहरूले कलेजहरूबाट आफ्नो सर्टिफिकेट च्यापेर नेपाली जनतालाई मुक्ति दिन्छौँ भनेर एउटा अठोट गरेर हिँडेका थिए। त्यो इतिहास हो विद्यार्थीहरूको। 35-36 सालमा तपाईँले अस्कलका छतबाट विद्यार्थीहरूलाई फालियो। पञ्चायतको विरुद्धमा विरोध गरेको कारणले दमन हुँदाखेरि विद्यार्थीहरू लडे, छतबाट फालिए। हरेक कलेजहरूमा तालाबन्दी भयो, लडाइँ भयो, थुप्रै हजारौँ विद्यार्थीहरू गिरफ्तार खाए, तर विद्यार्थीको आन्दोलन रोकिएन। यसरी उठ्यो। विद्यार्थीहरू कलेजबाट गाउँसम्म पसे। नेपालका सबै जनताहरू त्यो आन्दोलनमा केन्द्रित भए। किसान, मजदुर, बुद्धिजीवी सबै केन्द्रित भएपछि 36 सालमा जनमतसङ्ग्रह भयो। विद्यार्थी आन्दोलनको बलमा पञ्चायती बहुदल भन्ने एउटा जनमतसङ्ग्रह भयो। त्यति बेला कलेजहरू बन्द गरेर, कलेज छोडेर युवा विद्यार्थीहरू गाउँ गाउँसम्म छिरे। त्यो बेलामा भर्खर म तपाईँको चाहिँ 4-5 क्लासमा पढ्दै थिएँ। मैले त्यो देखेँ। हाम्रा अग्रजहरू कलेज छोडेर गाउँतिर पसिरहेका थिए। उनीहरू गीत गाउँदै, उनीहरू कविता भन्दै, उनीहरू कथाहरू सुनाउँदै, उनीहरू स्वतन्त्रताको आवाज बोकेर, उनीहरूले देशको स्वाधीनता र समृद्धिको नारा बोकेर कलेजहरूबाट गाउँतिर हाम्रा अगुवाहरू पुगेको म अहिले झल्झली सम्झिन्छु। त्यो आन्दोलनले नेपालको पञ्चायतलाई घुँडा टिकायो र नेपालका राजनीतिक पार्टीहरूले त्यसलाई मद्दत गरिसकेपछि नेपालमा एउटा निर्णायक जस्तो सङ्घर्ष चल्यो। त्यसकै बलमा जनमतसङ्ग्रह भयो। जनमतसङ्ग्रहमा नेपाली जनताहरूले आफ्नो अधिकारको पक्षमा मतदान गरे, त्यो कुरा प्रष्टै छ। तर त्यति बेलाको सत्ताले षड्यन्त्र गरेर, धाँधली गरेर, विभिन्न बहानाबाजी प्रयोग गरेर, सत्तालाई दुरुपयोग गरेर के गर्यो साथीहरू भने पञ्चायतलाई जितायो। मान्छेले भन्छन् पञ्चायतले जित्छ नि त। अहिले आएर विद्यार्थी साथीले पनि भन्नुभयो जित्न त जित्यो, तर पञ्चायत एक दिन पनि आरामसँग निदाउन सकेन। यो सबैले हेक्का राख्नुपर्छ। आन्दोलन उठ्यो भने आन्दोलनको एक दिनमा के हुन्छ त्यो ठुलो कुरा होइन। जब आन्दोलन जाग्छ नि, त्यो ज्वालामुखी जस्तो भएर हिँड्छ, त्यो भूकम्प जस्तो भएर हिँड्छ। जतिखेर पनि विस्फोट हुन्छ, धरती मुनि भूकम्प नाचिरहेको जस्तो, जनताको विरुद्धमा चलेर बाँच्ने शासकहरू भूकम्पमा बाँच्नु जस्तै हो। जतिखेर पनि त्यो फुट्छ र भूकम्पले भताभुङ्ग पारिदिन्छ। पुरानो सत्ता, पुरानो शासन, पुरानो तरिकाले सोच्ने मान्छेहरूलाई धुलोमा मिलाइदिन्छ। इतिहास भनेको त्यस्तो निर्मम हुन्छ। 36 सालमा पञ्चायतले जिताइयो, तर पञ्चहरूले या नेपालका त्यति बेलाका शासकहरू एक दिन पनि चैनसँग सुत्न पाएनन्। लगातार विद्यार्थी आन्दोलन चल्यो। 40-42 को विद्यार्थी आन्दोलन, 45-46 को विद्यार्थी आन्दोलन, त्योमा जोडिएको राजनीतिक आन्दोलन। अन्ततः 46 सालमा पञ्चायतलाई बिदा लिनु परेर नेपालमा कम्तीमा बहुदलीय प्रजातन्त्र भन्ने एउटा पुँजीवादी प्रजातन्त्र भए पनि आयो। नेपालमा जनताले पार्टी खोल्न, लड्न, बोल्न पाउने अवसर पाए। त्यसैले 46 सालको आन्दोलनमा पनि विद्यार्थीहरूले जुन योगदान गरे त्यो अहिले हामीलाई सबैलाई थाहा छ। म त्यति बेला विद्यार्थीमा थिएँ। काठमाडौँको जिल्लामा काम गर्थेँ। म रोल्पाको गाउँबाट जन्मिएको मान्छे
हैन। म काठमाडौँमा गएर हामी काम गरेको थियौँ, मलाई अहिले मजाले याद आउँछ। झलझली विद्यार्थी हुँदाखेरिको इतिहास, त्यसमा एउटा रमाइलो इतिहास छ। तपाईँहरूले पनि त्यसो सायद भोगिसक्नुभयो होला। हामी पञ्चायतको विरुद्धमा जोसले नारा लाउँथ्यौँ रत्न पार्कमा गएर हुन्छ है। अन्त देख्दैनन् कि भन्ने हामीलाई चिन्ता हुन्थ्यो। रत्न पार्कमा गएर हामी 5-7 जना भए पनि पञ्चायतलाई यस्तरी हामी थर्काएर नारा लाउँथ्यौँ, पुलिसले हामीलाई बाँधेर लान्थे। हामीलाई कुनै चिन्ता हुँदैन थियो, हामीलाई कुनै चिन्ता भएन। हामीले पञ्चायत ढल्छ भन्ने एउटा मात्रै हामीले के देखेका थियौँ भने पञ्चायत ढल्छ, नेपाली जनताले विजय हासिल गर्छन्, त्यो मात्रै हामीले एउटा विश्वास लिएर लडेका थियौँ। हामी त्यो विश्वासमा लड्यौँ। तर रमाइलो कस्तो थियो भन्नुहुन्छ भने हनुमान ढोकामा एउटा जुङ्गे हल्दार थियो। भन्नुहोस् न, आज कहाँ छन् तिनी, छन् कि छैन, सायद बुढा भएर कता गयो थाहा भएन। यति लामा जुङ्गा बाटेको हल्दार साहब हुनुहुन्थ्यो। हामी भर्खरका तपाईँहरू जस्तै केटाहरू थियौँ। हामी लाइन लाएर जान्थ्यौँ कि 15-20 जना हामीलाई समातेर लान्थ्यो पुलिसले, हतकडी लाएर कसैलाई के गरेर लान्थ्यो। त्यो जुङ्गेको काम के थियो भन्दाखेरि गेटमा बसेर एक थप्पड लाउने थियो। जति पनि हामी भित्र गेटभित्र पस्थ्यौँ, एउटा चेन गेट थियो त्यहाँ, घुवार र खोलेपछि जुङ्गे बुढोले भन्थ्यो ड्याममा हान्थ्यो। अरूले हान्दाखेरि दुखिया जस्तो, त्यो जुङ्गेले हान्दा त्यति दुख्दैन थियो। हानेपछि जुङ्गेले के भन्थ्यो भने ला अहिले खा, त्यही खाना आता होस् त, भोलि त के हुन्छ के हुन्छ, मन्त्री बसी पनि आएस पनि सलाम हान्नु पर्ला, आजै हो तँलाई गोद्ने भन्दै रमाइलो हुन्थ्यो कि त्यहाँ हेर्नुहोस् है। गेटमा बसिआएको थियो त्यो जुङ्गे, हान्दाखेरि पनि रमाइलोसँग हान्थ्यो कि यो पञ्चायत त टिक्ने हो कि होइन केटा मलाई थाहा छैन, तिमीहरूले कुरा त ठिकै गर्छौ, तर हेर सत्ता भने यस्तै हुन्छ भन्ने ड्याममा हान्ने भन्नुहोस् न। यस्तो खालको जुङ्गे बुढा थिए। त हामी त्यसरी झेलेर आउँथ्यौँ। तर हामीलाई कहिले पनि पञ्चायत रहन्छ र पञ्चायती शासकहरू टिक्छन् अथवा त्यति बेलाको सत्ता टिक्छ र हामी हार्छौँ भन्ने हामीले कल्पना पनि गरेनौँ। हामी जित्छौँ, नेपाली जनताले जित्छन्, किन नेपाली जनताको आवाज न्यायको आवाज हो भन्ने हाम्रो थियो र हामी लडेर आयौँ। हामीले जित्यौँ पनि, जित्न त जित्यौँ, तर नेपाली जनताको हातमा अधिकार आएन। एक थरीले हारे, तर अर्का उस्तै थरी मान्छेहरू सत्तामा पुगे र नेपालको किसानहरूले मुक्तिको सास फेर्न पाएन, नेपालका सुकुम्बासीहरूले खान पाएन, नेपालका विद्यार्थीहरूले राम्रो पढ्न पाएन। बाढी आयो, 46 सालपछि नेपालमा निजीकरणको बाढी आयो। त्यो बाढीले हाम्रा धेरै जनताका छोराछोरीलाई बगायो। हाम्रा कैयौँ प्रतिभाशाली जनताका छोराछोरीहरूले पढ्न पनि पाएन। शिक्षा क्षेत्रमा पैसाको प्रवेश यसरी भयो कि पञ्चायतमा बरु के थियो त्यति बेला भने राज्य नियन्त्रित कलेजहरू मात्रै थिए, थोरै नगन्य थिए, प्राइभेट कलेज भन्ने कुरा थिएन। त्यसैले हामीले पञ्चायतभित्र एउटा व्यावहारिक र वैज्ञानिक शिक्षाको लागि लड्थ्यौँ। तर 46 सालपछि नेपालमा दलाल पुँजीवाद पस्यो, विदेशी एकाधिकारवादी पुँजीपतिहरू पसे, कलेज बोकेर आए, उनीहरूले शिक्षा पनि बोकेर आए। कैयौँ कुरा त ठिकै पनि हुने कुराहरू भयो, तर तिनले एउटा चरित्र बोकेर आए। हामी जनतालाई, सत्ताले त हामीलाई गरिब र धनी बनाएकै थियो, शिक्षाले पनि हामीलाई बनायो। 46 सालपछि च्याउझै उम्रिए बोर्डिङहरू, ठुला महँगा बोर्डिङहरू खुल्न थाले। त्यसपछि त कस्तो भयो भने कलेजमा होइन, के अरे सरकारकोमा होइन, निजी क्षेत्रमा पढाउनेको होडबाडी चल्यो। यतिसम्म छ, अहिले पनि अलिकति छ। एउटा समय यस्तो विकृति आयो, आफै मास्टर के अरे सरकारी स्कुलको मास्टर छ, आफ्नै छोराछोरीलाई बोर्डिङमा पढाउँछ। यो स्थिति आयो। आफै मन्त्री छ, आफैले बोर्डिङमा पढाउँछ। शिक्षा मन्त्री छ, उसका परिवारहरू बोर्डिङमा पढ्छन् छोराछोरीहरू, हैन। शिक्षा आयोगमा मान्छेहरू छन्, तर उनीका सबै बच्चाबच्चीहरू महँगा बोर्डिङमा पढ्छन्। शिक्षा क्षेत्र अस्तव्यस्त भयो, त्यसको पीड आएर पनि छ। कम्तीमा त्यति बेला त्रिवेणी युनिभर्सिटी भनेको नेपालको असाध्यै राम्रो मानिन्थ्यो। अस्कल र त्रिचन्द्र भनेपछि नेपालका विज्ञानमा थापित कलेजहरू थिए, त्यसलाई भत्ताभुङ्ग पारियो भन्नुहोस् न। त्यसको हुर्मत लियो, जनताका छोराछोरीले पढ्ने कलेजहरू भत्ताभुङ्ग पारियो। त्यो आयो, नेपालमा बौद्धिक क्षेत्र भत्ताभुङ्ग भएर जान थाल्यो। नेपालका बुद्धिजीवीहरूले ठाउँ नपाउने स्थिति आउन थाल्यो, युवाहरू बेहाल हुने स्थिति आयो। हामीले सबैतिरबाट हेऱ्यौँ, यो व्यवस्था बहुदल त आयो, मान्छेले बोल्न त पाउने भए, पार्टी खोल्न पनि पाउने भए, तर जनताले अधिकार पाएन। जनताले अधिकार माग्दाखेरि बहुदलीय राज्यले पनि दमन चलायो। यस्तो दमन चलायो, हामीले किसानको आवाज उठाउँदा हामीमाथि गोली दागियो। हामीले शिक्षाको कुरा उठाउँदाखेरि हामीमाथि निर्ममतापूर्वक अपरेसनहरू चलाइयो। तपाईँहरूले सायद सुन्नुभएको होला, हाम्रा दिदीबहिनीहरूलाई इज्जत लुटियो, हाम्रो दिदीबहिनीहरूलाई नाङ्गै पारेर बेजेत बनाएर घुमाइयो, होइन। हाम्रा गाउँहरूमा पुरै तपाईँको तोडफोडहरू भयो।
त्यसपछि हामीलाई असह्य भयो। त्यति बेला म कलेजमा पढ्दै थिएँ। त हामी सबैले एउटा अठोट गऱ्यौँ, सत्तामा को फेरिन्छ हामीलाई त्यो सरोकारको विषय छैन। सत्तामा लोकेन्द्र बहादुर चन्द आउँछन्, सूर्यबहादुर थापा आउँछन्, या गिरिजाप्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, शेरबहादुर देउवा या केपी ओली को आउँछन्, हामीलाई सरोकारको विषय छैन। हामीलाई आजको दिनमा अर्कै छ। अझ म पछि भन्छु, हामीलाई सरोकार, नेपालको नागरिक जसले आफ्नो अधिकारको लागि रगत बगायो उसले अधिकार पायो कि पाएन? सुकुम्बासी जो सडकमा निस्किएर राजनीतिक पार्टीहरूलाई साथ दियो, त्यो सुकुम्बासीले टेक्ने ठाउँ पायो कि पाएन? नेपालको विद्यार्थी जसले कलेजबाट सडकमा रगत बगाउँदै आन्दोलनमा उत्रियो, त्यो युवाले आफूले चाहेको विषय पढ्न पाउने भयो कि भएन? नेपालका विद्यार्थी, हजारौँ लाखौँ विद्यार्थीहरूले जो आन्दोलनमा साथ दिए, ती विद्यार्थीहरूले आफूले चाहेको जस्तो शिक्षा लिन पाउने अवसर पाए कि पाएनन्? हामीलाई चासोको कुरा त्यो थियो। हामीलाई को मान्छे आउँछ र त्यो को मान्छे जान्छ, त्यो सरोकारको विषय थिएन। हाम्रो देशमा लादिएका असमान सन्धि सम्झौताहरू खारेज हुन्छन् कि हुँदैनन्? नेपाल स्वाधीन बन्छ कि बन्दैन? विदेशी आएर नागरिकहरूलाई चाहिँ छान्ने, विदेशीहरू आएर कर्मचारी पनि छानिदिनु पर्ने, विदेशी आएर नेपालका पार्टीहरूको नेता तोकिदिनु पर्ने, विदेशीहरू आएर कसलाई नेता बनाउने र कसलाई तलाई झार्ने भन्ने कुरा निर्धारण गर्ने, त्यो हुनु हुँदैन। हामीलाई त्योसँग हामीलाई चासो थियो, त्यो हुनु हुँदैन। तर त्यो भयो। हामीले देख्यौँ कि 46 सालपछि पनि त्यो जो अवस्था देख्यौँ, हामीलाई असह्य भयो। एकचोटि हामीले एकैचोटि 100 जना मान्छेले कलेज छोड्यौँ। जनयुद्ध सुरु भयो नेपालमा। अघि यहाँ मित्रहरूले पनि भन्नुभयो, जनयुद्ध प्रचण्डजीहरूले नेतृत्व गर्दै हुनुहुन्थ्यो, बाबुराम भट्टराई। आज हाँसो लाग्छ बाबुरामजीसँग भेट्दाखेरि, कम्युनिस्टै छोडेर कता लापत्ता हुनुहुन्छ आज भन्नुहोस् न, उहाँको नाम निशाना छैन भन्नुहोस् न। त्यति बेला बाबुरामजीले हामीलाई भन्नुहुन्थ्यो, अरू कम्युनिस्ट त टापल टुपल माथि आएका हुन्, म त जरै पढेर आएको हो भन्नुहुन्थ्यो। भने भन्नुहोस् न, बुद्धिजीवी मान्छे कलेजमा आएर मैले त एकदम होइन कम्युनिस्टहरूको चाहिँ सिद्धान्त पढेर, मार्क्सको चाहिँ पुँजी पढेर आएको हो भनेपछि बाबुराम नेभर सेकेन्ड पक्कै बुझेरै होला साथ दिउँ, हामीलाई त्यो लाग्थ्यो। भन्नुहोस् न, माया पनि लाग्थ्यो प्रचण्डहरूलाई, बादलहरूलाई देख्दाखेरि, किरणहरूलाई हामीले साथ दियौँ। र हामी एकैचोटि कलेजहरूबाट निस्क्यौँ कमरेडहरू। हामी यहाँ बसेका प्रायः सबै मान्छेहरू त्यही बेला कलेज छोडेर हिँडेका मान्छे हुन्। हाम्रो कञ्चनजी हुनुहुन्छ, उहाँ विदेश विभागमा जानुभयो त्यहीँबाट कलेज छोडेर। हाम्रो सुदर्शन कमरेड हुनुहुन्छ, त्यहीँबाट उहाँ रुकुम जानुभयो काठमाडौँबाट। प्रकाण्ड हुनुहुन्छ, उहाँ शिक्षक छोडेर हामी हुमिनुभयो। हामी सबै भन्नु, सन्तोष सर कमरेड हुनुहुन्छ, 36 सालको विद्यार्थी नेता हो। हामी सानो हुँदाखेरि उहाँ विद्यार्थीको अध्यक्ष हुनुहुन्थ्यो रोल्पामा। हामीले कलेजहरू छोड्यौँ। हामी एकैचोटि 100 मान्छेहरूले कलेज छोड्यौँ। जनयुद्धमा हामी आगो जस्तो लप्केर बढ्यौँ। भन्नुहोस् न, आगोको ज्वाला जसरी हामी अगाडि बढ्यौँ। हाम्रो आँखामा एउटै सपना थियो, हामी मर्छौँ कि बाँच्छौँ, हामीलाई सरोकार थिएन। हामीलाई केवल एउटै थियो, जनयुद्ध सफल पार्ने, नौलो जनवाद ल्याउने, वैज्ञानिक समाजवाद ल्याउने, साम्यवाद ल्याउने, नेपालका सबै जनतालाई एउटै जीवन दिने हाम्रो सपना त्यो थियो। हामी चाहन्थ्यौँ नेपालमा गरिब र धनी हुने छैन। हामी चाहन्थ्यौँ नेपालमा ठुलो जात र तल्लो जात हुने छैन। हामी चाहन्थ्यौँ नेपालमा तल र माथि हुने छैन, कुनै धर्म एकले अर्कोलाई सिद्धाउने खालको हुने छैन। हाम्रो चाहना त्यो, कुनै क्षेत्र तल माथि हुने छैन। हामी त्यो सपना बोकेर जनयुद्धमा हाम भयो। साँच्चै नै नेपालको गाउँहरूमा आगो लाग्यो, तपाईँहरू सबलाई थाहा छ। हामी 100 पछि त यस्तो हुल चल्यो, कैयौँ त विद्यालय पनि सिद्धे। सायद तपाईँले सुन्नुभएको होला, 58, 59, 60मा जाँदाखेरि कैयौँ स्कुलहरू बन्द भयो। विद्यार्थी पनि जनयुद्धमा, मास्टर पनि जनयुद्धमा। मास्टर पनि एकैचोटि 20 जना हाई स्कुल छोडेर जनयुद्धमा हाम फाल्नुभयो कि ल, झोलासोला फालेर पैसा फालेर हिँड्नुभयो टिचरहरू पनि, विद्यार्थी पनि हिँड्यौँ। हामीले देशमा एउटा यस्तो ठुलो तपाईँको चाहिँ जागरण ल्यायौँ। मलाई लाग्छ त्यो जागरण आज पनि जिउँदैछ। यताउता भएको छ, मान्छेहरू तितर भएको छ, तर जनयुद्धको जागरण आज पनि जिउँदैछ है, कसैले भुल्नु हुँदैन। जनयुद्धको जागरण छ, कोही मान्छे पनि दब्नेवाला छैन। आफूलाई अन्याय परेको बेलामा मञ्चमा उभिएर बोल्न सक्ने भएको छ नेपालको दलित। यो सबैले एक्का राख्नुपर्छ। दलित आज त्यति दब्नेवाला छैन, महिलाहरू दब्नेवाला छैनन्। महिला दिदीबहिनीहरूलाई हामीले समाजमा कति हेपिन्थ्यो होइन? महिलाहरूले बन्दुक बोक्यो भने सेनामा त कल्पना पनि थिएन। तर हाम्रा दिदीबहिनीहरूले, कैयौँ यस्ता बहिनी हुनुहुन्थ्यो, हाम्रा पुरुष साथीहरूले बोक्न नसकेको बन्दुक बोकेर हिँड्नुहुन्थ्यो। भन्नुहोस् न, यस्तो रमाइलो पनि भयो जनयुद्धमा। भन्नुहोस् न, उनीहरूले चलाएको आधुनिक बन्दुकहरू होइन, हामी राम्रोसँग सम्झिन्छौँ नि। लडाइँ भयो, जागरण आयो, त्यो जागरण आज नेपालमा जिउँदैछ, गाउँ गाउँमा जिउँदैछ, सहरमा पनि जिउँदैछ। सुकुम्बासी उठ्यो, किसान उठ्यो, दबिएका मान्छेहरू उठे होइन, तराई उठ्यो, पहाड उठ्यो, हिमाल उठ्यो
हैन पश्चिम पूर्व सबै जनताहरू उठे। नेपाल वास्तवमा एक प्रकारले भन्ने हो भने क्रान्तिमय भयो। त्यसपछि जनयुद्ध विजयको नजिक पुगेपछि एउटा नयाँ परिस्थिति आयो। एक हदसम्म त्यो ठिकै थियो। कांग्रेसका साथीहरू जसले हाम्रो टाउको मूल्य तोक्नुभयो, त्यति बेलाको सरकार कांग्रेस नभनौँ, त्यति बेलाको सरकार कांग्रेसकै थियो, त्यसले मूल्य तोक्यो। यस्तो पनि नारा लाग्यो, माओवादीको नेताको टाउको लिएर आउनुहोस्, पैसा लानुहोस् झोलाभरि, टाउकोमा झोला लिएर आउनुहोस्, झोलामा टाउको लिएर आउनुहोस्, झोलाभरि पैसा लिएर जानुहोस् पनि भन्ने चलन पनि भयो नेपालमा। तर एकजना किसानले पनि हामीलाई धोका दिएन। हामीलाई राम्रोसँग थाहा छ, किसानले बरु आफ्नो छातीमा गोली थाप्यो, तर माओवादीलाई देखाएन। तिनीहरूको सपना, जसले हामीलाई आतंककारी घोषणा गरेर झोलामा हाम्रो टाउको बोकेर हिँड्ने सपना देख्थे, तिनको सपना कहिल्यै पुरा भएन। कहिल्यै नेपाली जनताले पुरा गर्न दिएन। नेपाली जनताले त्यो कहिल्यै पुरा गर्न दिएन। बरु जनताले आफ्नो बलिदान गरेर पनि आफ्नो मुक्तिको अभियानलाई रक्षा गरे। हामी आयौँ, त्योमा विद्यार्थीहरूको ठुलो योगदान छ। हामी आयौँ 62-63 मा आयौँ। एउटा संयोगले नेपालमा राजतन्त्रसँगको भिडन्त सुरु भयो। संसदवादी दलका साथीहरू 7 दल र हाम्रो बीचमा, माओवादीहरूको बीचमा रोल्पामा सहमति भयो 5 बुँदे। त्यसपछि दिल्लीमा गयो। हामीले भनेका थियौँ दिल्ली सकेसम्म नजाउँ, दिल्ली जानु हुँदैन। दिल्लीको भूमि भनेको, दिल्लीको भूमि जो छ त्यो भूमिमा उभिएर गर्ने सम्झौताले नेपाली जनतालाई फेरि खरानी पार्न सक्छ। नेपाली जनतालाई फेरि त्यसले पश्चाताप दिन सक्छ, फेरि समस्या आउन सक्छ। हाम्रो यो छलफल थियो, तर हाम्रा साथीहरू दिल्ली जानुभयो, सहमति गर्नुभयो, आउनुभयो। हामीलाई पहिलो एक सालसम्म केही समय ठिकै लागेको थियो, तर परिस्थिति बदलियो। परिस्थिति यसरी बदलियो, नेपालमा गणतन्त्रता आयो, नेपालमा लोकतन्त्र पनि आयो। लोकतन्त्र भनेको उही 46 सालको हो, त्यो पनि आयो। गणतन्त्र पनि आयो, सबै कुरा भयो। तर फेरि हामीले फर्केर हेऱ्यौँ, नेपाली जनताको जीवनमा खास परिवर्तन आएन। नेपाली समाजमा परिवर्तन खास आएन। नेपालका युवाहरूको जो चाहना थियो, शिक्षा, स्वास्थ्य, रोजगारी, नेपालमै बसेर एउटा देशलाई उन्नत बनाउने जो खालको चाहना थियो, परिवर्तन आएन। अहिले तपाईँले सुन्दै हुनुहुन्छ 63-64 पछि आन्दोलनमा देखा परेको सबभन्दा ठुलो विकृति भनेको चाहिँ युवाहरूको अन्त्य हो, युवाहरूको पलायन हो। युवाहरूलाई बेचियो। हेर्दाखेरि त रोजगारी भनिन्छ, जाने साथीले सुख दुःख जेसुकै गरेका होलान् विदेशमा, तर जुन देशले आफ्ना प्रतिभाहरूलाई देशभित्र राख्न सक्दैन, जुन सत्ताले आफ्नो क्षमताहरूलाई देशभित्र राख्न सक्दैन, विद्यार्थीहरूलाई देशमा राख्न सक्दैन, वैज्ञानिकहरूलाई देशमा राख्न सक्दैन, युवाहरूलाई देशमा राख्न सक्दैन, जुन शासकले, जुन राज्यले जनतालाई आफ्नै देशभित्र हामी यहाँ विकास गर्छौँ, नयाँ भविष्य बनाउँछौँ भनेर विश्वस्त बनाउन सक्दैन, त्यो राज्य कहिले पनि जनताको हुँदैन, त्यो जनताको हुन सक्दैन। हामीले 64 पछि त्यो देख्यौँ। नेपालका 50 लाख 60 लाखलाई कथित रोजगारीको नाममा 18औं 17औं 18औं शताब्दीमा अफ्रिकनहरूलाई डोरीले बाँधेर युरोपको बजारमा बेचेको जस्तो आज 21औं शताब्दीमा नेपालका चेलीबेटी र युवाहरूलाई अरबको खाडीमा बेचिँदैछ। आज विश्वभरिका बजारमा बेचिँदैछ। पुरुषहरूको भन्दा आज महिलाहरूको हालत बिजोगसम्म। बीबीसी सुन्दाखेरि हामी भावुक पनि भयौँ। प्रतिबन्ध हुँदाखेरि हाम्रा कैयौँ दिदीबहिनीहरूले बीबीसीले ल्याउने एकदमै सीमित कुरा हो, बीबीसीले कहिलेकाहीँ ल्याउने हो, त्यही भित्र पनि हाम्रा दिदीबहिनी, मलाई नाम पनि कन्ठै छ, एकजना शेर्पा बहिनी दिदीले हुँदै भन्नुभयो, हामीलाई त अरबमा लगेर मुला र आलु जस्तो बेचियो भन्नु, नाङ्गो बनाएर सडकमा उभ्याएर मालिक आएर किन्छन् उनीहरू, हामी बोल्न पनि दिँदैनन्, रुँदै भन्नुभयो। आज पनि त्यो स्थिति छ। कैयौँ दिदीबहिनीहरूले विदेशबाट यहाँ गुहार मागिरहेका छन्। हामीलाई यहाँ बिजोग। हामीले कैयौँ भिडियो पनि देखेका छौँ, चुटिरहेको, लुटिरहेको, थुनिरहेको, एउटा व्यापार गरिरहेको हामी देख्छौँ। यो 21औं शताब्दीमा कम्युनिस्टहरूले क्रान्तिबाट परिवर्तन ल्याइरहेको समाजमा, माओवादी भन्नेहरूले पनि सत्ता चलाइरहेको देशमा, जनयुद्ध हाक्यौँ भन्ने कथित नायकहरू सत्ताको कुर्सीमा बसिरहेको देशमा 21औं शताब्दीमा दास जस्तो व्यापार गर्ने यो सत्ता जनताको सत्ता हुन सक्दैन। हामीले त्यो भन्यौँ। आजको देशमा मैले सुनिरहेको छु, नेपाली सेना छोडेर विदेशमा जानेहरूको नाम छ। मैले पूर्णचन्द्र थापा चिफ साहबको, पहिलाको चिफ साहबको मैले आर्टिकल पढेको छु र मैले समाचारमा सुने। प्रतिबन्धमा हामी एउटा जनतासँग बस्दै गर्दाखेरि मैले उहाँको प्रशिक्षण सुने। उहाँ भन्दै हुनुहुन्थ्यो, आफ्नै सेनामा बस्नुपर्छ, देशभित्रै बस्नुपर्छ, पैसा पाइयो भन्दैमा जानु हुँदैन है भाइयो भनेर सेनाको जवानहरूलाई उहाँले पश्चिम पीर्तामा प्रशिक्षण गर्दै हुनुहुन्थ्यो। होइन, प्रहरीभित्र त्यही छ स्थिति।
खान पुग्दैन, लाउनु पुग्दैन, कसरी ग्यारेन्टी गर्ने हैन? यो चाहिँ स्थिति। तर हाम्रो देशमा मुठीभर मान्छेहरू रातारात अरबपति र खरबपति जन्मिरहेका छन्। कसरी जन्मेका छन् यिनीहरू? कुन नेताको थियो हिजो त्यो भन्नुहोस् त हैसियत? राजा त कम्तीमा 200-250 वर्ष शासन गर्यो। राजाको अलिकति सम्पत्ति हुने कुरालाई नेपाली जनताले सायद ठिकै ठान्ला, अत्याचार भयो भने त्यति बेला। तर 2 वर्ष सत्तामा पुगेको 2 वर्ष भएको छैन। खरबपति हुने मान्छेहरू जनताका मान्छे हुन्, यी जनताका प्रतिनिधिहरू हुन्। बैंकमा पैसा लुकाएर 1 पैसा छैन भन्ने यति नादान मान्छेहरू जनताको मान्छे हुन सक्छ हैन? विदेशी बैंकमा लगेर नेपालको धन लुकाएर हाम्रो 1 पैसा पनि छैन भनेर गफ चुट्ने मान्छेहरू जनताको प्रतिनिधि हुन सक्छन्? कदापि हुन सक्दैनन्। त्यसैले के हो भने हामीले देख्यौँ यो समाज परिवर्तन भएको छैन, यो देशमा जनताको सत्ता आएको छैन। यो देखिएको कुरा हो। किन कोही पनि नागरिक नेपालमा बसेर आनन्दसँग सोच्ने बस्ने कल्पना गर्दैन? मैले एउटा चिनिया फिल्म हेरेको थिएँ। कुनै समय थियो चाइना कम्युनिस्ट पार्टीले क्रान्ति गर्नु पहिला चीनका बजारमा आज काठमाडौँको नारायण हिटीमा देखिएको लाइन देख्यौँ हामीले। त्यति बेला नेपालमा थिएन। चीनको बजारमा अहिले नारायण हिटी दरबारको अगाडि परराष्ट्र मन्त्रालयको तपाईँ दैनिक जानुभयो भने हजारौँ युवा युवतीको लाइन देख्नुहुन्छ। मुटु दुख्छ त्यहाँ जाँदाखेरि। मान्छे हातमा रात बसेर तपाईँको खाम समातेर युरोपको फार्म भर्नको लागि, खाडीको फार्म भर्नको लागि ताती बसिरहेको छ मान्छे। त्यहाँ त्यही लडेको छ, त्यही फेन्ट भएको छ, त्यहाँ भोकै छ मान्छे, त्यही लुटिएको छ। कैयौँ दलालहरूले पनि त्यहीँ बसेर जनतालाई युवाहरूलाई ठगेर हैरान बनाएका छन्। आज भन्नुहोस् न, त्यो मुद्दा हामीले पनि हेर्नु परिरहेको छ गाउँ गाउँमा। भन्नुहोस् न, कुनै बेला चाइनामा त्यस्तै थियो। साङ्घाईको बजारमा, गोन्जाओको बजारमा युरोपियनहरू गएर फार्म बेच्दै गर्दै चिनिया युवाहरू तछाड पछाड गरेर फार्म खोज्दै लुट्छे। भन्नुहोस् न, आज चिनिया, म केही समय पहिला चीन गएको थिएँ। मैले चीनको एउटा विद्यार्थीलाई सोधेँ, तपाईँले के सोचिराख्नु भएको छ भन्दा उसले भन्यो, हामी अमेरिकालाई जित्ने सोचिराखेका छौँ। चीनको विद्यार्थी, किनकि उसले बडा रमाइलो कुरा सुनायो। माओ सेतुङले 50 वर्ष अगाडि, 50 वर्षपछिका चिनिया युवाहरूले अमेरिकालाई जित्नुपर्छ भनेका छन् भने उहाँले भन्नु। त हाम्रा नेपालका युवाहरूलाई सपना देखाउने मान्छे पनि छैन। यहाँ त नेपालका नेताहरूको मेन पावर सप्लाई छ। यहाँ त नेताको काम त गाउँका युवाहरूलाई खेलेर विदेश पठाउने छ। अहिले विदेश कोरिया पठाउनु पर्यो, अस्ट्रेलिया पठाउनु पर्यो, अमेरिका पठाउनु पर्यो भने खुसी मान्ने, अनि आफू यहाँ बसेर भ्रष्टाचार गर्ने, कुम्ल्याउने, देश लुट्ने, ठग्ने, निचोर्ने, विदेशी मालिकसँग लाएर हाम्रा जनतामाथिको खुन पसिना लुट्ने नेपालको सत्ताको यो जनताको सत्ता हुन सक्छ? कदापि हुन सक्दैन यो सत्ता। त्यसैले आदरणीय जनसमुदायहरू, हामीले फेरि विद्रोहको आगो उठायौँ। हामीले पहिला पार्टीभित्रै उठायौँ। तपाईँहरूलाई राम्रोसँग थाहा छ हैन? हामीले पहिला पार्टीभित्र प्रचण्डजी र बाबुरामजीको विचलनको विरुद्धमा झन्डा उठायौँ। तपाईँहरूले हामीलाई जे सपना देखाएर ल्याउनु भएको थियो, मैले एउटा प्रचण्डलाई भनेको पनि थियो, अहिले भन्दै पनि हुनुहुन्छ। उहाँले अस्ति भन्दै हुनुहुन्थ्यो, तपाईँले भनेको कुरा त मैले प्रशिक्षणमा राखेको छु भन्दै हुनुहुन्थ्यो। त्यो कुरा होइन। मैले के भनेको थिएँ भने, तपाईँले त नुवाकोटको सोझी युवती मजाको गोरी बहिनीलाई विवाह गर्छु भनेर काठमाडौँ ल्याएर रातारात बम्बई पुरा जस्तो भयो। त थाहै नदिएर प्रेम गरेको बहाना गरेर बम्बईको कोठीमा बेच्ने जस्तो भयो माओवादी आन्दोलन। हामी युवालाई जनवाद र समाजवाद साम्यवादको सपना देखाएर युद्ध मैदानमा होमेर नेताहरूले आजको अहिलेसान जीवन बिताउँदै यही ठिक हो भन्ने कुरा भएन। बाबुरामजी त कम्युनिस्ट आन्दोलन छोडेर भाग्ने कुरा यो नैतिक हुन्छ? हजारौँ मान्छेलाई बलिदानमा होमेर आज त्यो मोर्चा छोडेर भाग्न पाइन्छ? त्यो कमान्डर हुन्छ? त्यो नेता हुन्छ? कहिले पनि त्यो कमान्डर हुन सक्दैन। त्यो कहिले पनि जनताको नेता हुन सक्दैन। हामीले यो भन्यौँ, हामीले उठायौँ। हामीले पार्टीभित्र विद्रोहको झन्डा उठायौँ। मान्छेले भन्थे तिमीहरू भर्खरका ठिटाहरूले, हामी त्यति बेला भर्खर 40-45 वर्ष मान्छे थियौँ। हामीले त्यो सङ्घर्ष गर्दा के भन्थ्यो भने भर्खरका ठिटाहरूले गरेर कहाँ हुन्छ? यत्रो अधिकार। एउटा प्रसङ्गमा एकजना नेताले पनि भन्नुभएछ, मलाई मेरो प्रतिष्ठालाई, मेरो व्यक्तित्वलाई 20 वर्ष कसैले पनि हल्लाउन सक्दैन भन्ने। के जनताले बनाएको नेता, गाउँको झुपडीले बनाएको नेता, किसान लडेर बनेको नेताले कसैले हल्लाउन सक्दैन भन्ने दम्म देखाउनुहुन्छ? 20 महिनापछि सर गडलाम गुरुङ ढल्यो। 20 वर्ष होइन, हामीले विद्रोह गरेको 20 महिनापछि सबका सत्ताहरू गडलाम गुरुङ ढले। नेपालको इतिहासमा यो भयो। त्यसैले हामीले बाहिर भित्र लड्यौँ। पहिला तिमीहरूको पार्टी नै बन्दैन भने त्यो मान्छेहरूको भनाइ, कसरी पार्टी बन्छ, कसरी सक्छौ? हामीले भन्यौँ हामी सक्छौँ। हामीलाई पैसाले पार्टी बनाउने होइन, लालचले पार्टी बनाउने होइन, लोभ र सत्ताले पार्टी बनाउने होइन, बलिदान र सङ्घर्षबाट पार्टी बनाउँछौँ। हामीले यो भनेका थियौँ, हामीले बनायौँ।
हामीले बनायौँ र हामीले अठोट लिएर हिँड्यौँ। हामी जनतामा जान्छौँ, हामी युवाहरूमा जान्छौँ, हामी विद्यार्थीमा जान्छौँ, हामी बुद्धिजीवीमा जान्छौँ, राष्ट्रवादी नागरिकमा जान्छौँ, देशलाई माया गर्ने मान्छेको बिचमा जान्छौँ, व्यवसायीहरूको बिचमा जान्छौँ। हामी एउटा अभियान छेड्छौँ, हामीले एउटा प्रतिकूल समयमा छेड्यौँ। जति बेला कम्युनिस्टहरूले नै बहुमत जित्दै थिए त्यति बेला हामीले विद्रोहको झन्डा बाहिर पनि उठायौँ। हामीले भन्यौँ जनताको जीवनको सुरक्षा गर्न नसक्ने, जनताको जिम्मा लिन नसक्ने, जनतालाई चाहिँ न्याय दिन नसक्ने, युवाहरूलाई देशभित्र सुनिश्चित गर्न नसक्ने राज्य हामी मान्दैनौँ, यो संविधान मान्दैनौँ, यो राज्य मान्दैनौँ। हामी विद्रोह गर्छौँ। एकीकृत जनक्रान्तिको झन्डा हामीले उठायौँ र हामी हिँड्यौँ, हामी अगाडि आयौँ। आज हामी यहाँ आइपुगेका छौँ। हो, हामीलाई प्रतिबन्ध पनि लाग्यो। हामीले कुनै ठुलो अपराध गरेका थियौँ, तपाईँहरू सबलाई थाहा छ। के हामीले प्रतिबन्ध लाग्नुपर्ने कुनै अपराध गरेका थियौँ? हामीमाथि त्यस्तो तपाईँको राज्यद्रोहको मुद्दा लगाउने अहिले एकराज कुमारले भन्दै हुनुहुन्छ राज्यद्रोह गर्नुपर्ने कुनै हामीले गल्ती गरेका थियौँ? के हामी केही नेपाली जनताको बाहिर गएका थियौँ? नेपाली जनताको चाहनाभन्दा हामीले कुनै काम गरेका थियौँ? नेपाल देशको हितभन्दा हामीले बाहिर के गरेका थियौँ? हामीले प्रचण्डजीलाई भन्यौँ तपाईँ अप्पर कर्णालीमा सिग्नेचर नगर्नुहोस्। अप्पर कर्णालीमा 900 मेगावाट निकालेर सबै बिजुली लखनऊलाई दिनु हुँदैन, हामीले यो भनेका थियौँ। दैलेख र सुर्खेत, दैलेख र अछामको साथमा कालीकोटको सिमानामा पर्ने हिमालको जरामा पर्ने बिजुली निकालेर नेपालमा स्टेसन नगरेर सिधै लखनऊमा लगेर स्टेसन गर्ने अनुमति दिनु हुँदैन। यो 1950 को जस्तै सम्झौता हुन्छ, यो घाती हुन्छ। हामीले त्यो भनेका थियौँ। कांग्रेसले गल्ती गरेको छ इतिहासमा। कांग्रेसले गरेको गल्तीको भारी नेपाली जनताले भोग्नु परेको छ अहिले। त्यति बेला गण्डक सम्झौता भयो। तपाईँ एकछिन कांग्रेसकै साथी हुनुहुन्छ भने तपाईँ गण्डकमा गएर हेर्नुहोस्, तपाईँको मन कस्तो हुन्छ। तपाईँ एकछिन युवा पार्टी बिर्सिनुहोस्, तपाईँ एकछिन झन्डा बिर्सिनुहोस्, तपाईँ एउटा नेपालको नागरिक भएर गण्डक सम्झौता गण्डकको नहरमा गएर उभिनुहोस्, तपाईँको मनले के भन्छ त्यसपछि थाहा हुन्छ। कुन चाहिँ मान्छे छ तपाईँको गण्डकमा उभिएर हेर्दाखेरि यो न्यायपूर्ण छ भनेर फर्किने, यो सम्झौता ठिक रहेछ भनेर फर्किने मान्छे को छ? नेपालको जमिन डुब्ने, नेपालको जमिनमा बाढी पहिरोले सताउने डुबान हुने, सधैँ तपाईँको रहर लाग्दो नहर हाम्रै जमिन छिचोलेर भारतका फाँटहरूमा जाने, हामी सुक्खा भोग्नु पर्ने। अनि त्यो सम्झौतालाई के मैत्रीपूर्ण सम्झौता भन्न मिल्छ? को देशको हितमा भन्न मिल्छ? कांग्रेसले गल्ती गरेको छ। कोशीमा कांग्रेसले गल्ती गरेको छ। कोशी सम्झौता तपाईँले हेर्न जानुभयो भने कोशी ब्यारेज काट्दाखेरि तपाईँको मन कस्तो हुन्छ? के तपाईँको इन्डियनहरूको लागि त्यत्रो विशाल देशको लागि त्यो मूल्य हामीले चुकाउनु पर्छ? त्यत्रो तपाईँको 3, 4, 5, 7 किलोमिटर जमिन डुबाउनु पर्ने किन त्यो मूल्य नेपाली जनताले किन चुकाउने? नेपालको किसानले त्यो मूल्य किन चुकाउने? कांग्रेसले त्यहाँ निश्चय गरेको छ। हामीले प्रचण्डजीलाई भनेका थियौँ अप्पर कर्णाली त्यस्तै हुन्छ, तपाईँ नगर्नुहोस्। केपी ओलीजीले पार्टी फुटाइ महाकाली गर्नुभयो। त्यति बेला केपीजीले भन्नुभएको थियो खरब आउँछ, 6 खरब 3 खरब पैसा आउँछ। आयो 3 खरब? 3 खरब आयो कि 3 खरब बराबरको घन आयो? आज त बिहानै खाउँ साँझै खाउँ जस्तो गर्छ इन्डियनहरूले उतापट्टिबाट, भन्नुहोस् न। त्यसैले गलत सम्झौता गरियो। राष्ट्रघाती सम्झौता महाकालीमा गर्नु हुँदैन। नेपाली जनताको माग थियो। हामी विद्यार्थी हुँदाखेरि हामीले भनेका थियौँ। त्यति बेला उहाँले गल्ती गर्नुभयो, सत्ताको लागि गल्ती गर्नुभयो। आज सबै पछुताइरहेको स्थिति छ। अप्पर कर्णाली त्यही भयो, अरुण 3 त्यही भयो। पूर्वबाट अरुणमा एक्चुअली उठ्नुपर्छ हामीले भन्यौँ। अरुणबाट तपाईँको 600 मेगावाट निकालेर सबै तपाईँको चाहिँ पटनामा लगिँदैछ। अनि त्योमा सम्झौता हुनुपर्छ कि पर्दैन? अरुणमा त सही सम्झौता हुनुपर्छ कि पर्दैन? आज फेरि एमसीसी आउँदैछ। यी यावत कुराहरूमा के हो कमरेडहरू भन्नु साथीहरू भने नेपालमा त्यस्तो गलत सम्झौता गर्नु हुँदैन, हामीले त्यो भन्यौँ। उहाँहरू सुन्नु भएन। हामीले विद्रोहको झन्डा उठायौँ, पार्टीभित्र पनि लड्यौँ र हामी जनतामा फर्केर आयौँ। त्यसपछि हामीले अप्पर कर्णाली रोक्नको लागि सङ्घर्ष चलायौँ। सायद तपाईँहरू सबैलाई थाहा छ अप्पर कर्णालीमा सङ्घर्ष गरेको कारणले अहिले पनि हाम्रो नाममा मुद्दा छ र हाम्रा साथीहरू जेल हुनुहुन्छ। अप्पर कर्णालीमा कारवाही गरेको कारणले त्यो चल्न सकेको छैन। सायद तपाईँलाई थाहा छ त्यो रोकिएको छ। हामीले भनेका छौँ जिएमआरलाई तपाईँसँग हाम्रो कुनै दुश्मनी छैन, तपाईँ एउटा कम्पनी हो, तपाईँलाई राज्यले पठायो, त्यो नेपालको हितमा छैन, लागू नगर्नुहोस्। हामीले यही भनेका छौँ। लागू गर्नुभयो भने शक्तिको बलमा मैले नेपालको आर्मीलाई पनि भने हैन, पहिला प्रतिबन्ध नहुँदै नेपालका आर्मीका साथीहरूलाई पनि भने, प्रहरीहरूलाई पनि भने तपाईँहरू इन्डियन कम्पनीको लागि हामीलाई गोली दाग्न आउने हो? 900 मेगावाट चोरेर लादेर छिनेर खोसेर इन्डियनहरूले लखनऊतिर लाँदैछन्, तपाईँ त्यो बचाउने कि हामीलाई दमन गर्न आउने? हामीले भनेका छौँ। यो अहिले पनि म भन्छु प्रहरीले सेनाले यो कुरा बुझ्नु जरुरी छ। तपाईँ
भारतीय जिमआर कम्पनीको भतुवा भयो त्यहाँ तपाईँको गोली बर्साउन आउने हो कि नेपाली जनताको नदी रक्षा गर्नको लागि आउने हो? त्यहाँ नेपालको भूगोल रक्षा गर्न उभिने हो कि इन्डियनहरूको आदेश मानेर उनीहरूको नोकर चाकरमा बदलिने हो? यो त गम्भीर प्रश्न छ नि त। त्यहाँ आज दमन चल्न खोज्छ, हामीले रोक्न खोज्छौँ, त्यहाँ दमन चल्न खोज्छ। यही कुरा तपाईँको चाहिँ अरुणमा पनि छ। म सुन्दैछु कैयौँ मालिकहरूले आफ्नो घरमा चौकी राखेर प्रहरीहरूलाई नोकर जस्तो बनाएका छन्। जो तपाईँको सुदखोर छन् नि, जनताको जमिन कब्जा गरेर खाने मान्छेहरू, हामी सुन्दैछौँ उनको घरमा त अहिले के छ भने प्रहरीको चौकी छ। तपाईँहरू त्यस्तो मान्छे हो? प्रहरी त हो तपाईँ, त के तपाईँ प्रहरीको के दिमाग हुँदैन, मन हुँदैन? त्यस्तो हुनसक्छ। त्यसैले हामीले राज्यलाई भनेका छौँ, त्यो प्रहरीको इच्छा पनि छैन। हामी बुझ्छौँ प्रहरी भाइहरूलाई बाध्य बनाइएको छ। एउटा तपाईँको कमिसन खोर र माफियाको घरमा चौकी राखिदिएर प्रहरी भाइहरूलाई आपद विपद पारिएको छ। त्यहाँ यस्तो गर्नु हुँदैन। यस्तो राज्य जनताको राज्य हुँदैन। त्यसैले हामीले सङ्घर्ष गऱ्यौँ। एकीकृत झन्डा, हामीले एकीकृत जनक्रान्तिको झन्डा उठायौँ आदरणीय जनसमुदायहरू। त्यो मात्रै गरेनौँ, हामीले शिक्षामा भन्यौँ यो निजीकरणलाई बन्द गर्नुहोस्। यो माफियाकरण भयो नेपालमा। अरब अरब खरब खरब इन्भेस्ट गरेर होइन लगानी गरेर निचोड्ने, पुरै निचोडेको छ नि त। माओवादीका नेताका छोराछोरीलाई कोहीलाई तपाईँको सेन्ट जिभियर्समा हालिदिएको छ, कसैलाई तपाईँको ठुला ठुला रातो बङ्गालामा हालिदिएको छ। मैले सुन्छु पार्टीमा हाम्रो के छ, सरकारी स्कुलमा पढाउने नीति छ, तर नेताहरू रातारात एउटा पिरालुको त हाम्रोतिर गाभा भन्छ, मालिक देखेपछि गाभा जस्तो यतै ढल्किया छन् उतै ढल्किया छन् कि माओवादी मान्छेहरू। त्यस्तो हुन सक्दैन, त्यो हुनु हुँदैन। हामी लड्यौँ, निजीकरणको विरुद्धमा सङ्घर्ष गर्नुपर्छ, राज्यले गर्नु पऱ्यो नि त। मैले प्रतिबन्धको बेलामा सुने नेविसङ्घको भाइ त अहिले हुनुहुन्न, उहाँको कोही पूर्व अध्यक्ष ऐन नयन महरले भन्नुभयो शिक्षा र स्वास्थ्य राज्यले लिनुपर्छ भन्नुभयो। मलाई खुसी लाग्यो। हामी अखिलका मान्छे त हाम्रो जन्मजात त्यही भन्दै आएको छौँ। हाम्रो त सिद्धान्त के हो भने शिक्षा स्वास्थ्य रोजगारी राज्यले हेर्नुपर्छ, युवाहरूको ग्यारेन्टी गर्नुपर्छ। कम्तीमा पुँजीवादी देश भन्ने त गर्न थालिसक्यो भने समाजवादतिर उन्मुख भन्ने देशले गर्नु पर्दैन? गर्ने कि नेताले पनि बढी ठुल्ठुला महँगा महँगा तपाईँको चाहिँ निजी क्षेत्रमा चाहिँ लगानी गरेर लुट्ने? नेताले तपाईँको चाहिँ यतापट्टि सरकारको कलेजलाई राम्रो बनाउने कि अनि उता लगेर लगानी गरेर त जनतालाई निचोड्ने? यो जो खालको भयो हामीले भन्यौँ यो गलत छ, यसो गर्नु हुँदैन। कुनै निजी क्षेत्रमा लगानी गरेको साथीसँगको कुरा हाम्रो होइन, यो राज्यको नीति हो। यो गलत नीतिको मार नेपाली जनताले भोग्नु परिरहेको छ। त्यसैले त्यहाँ पनि हामीले सङ्घर्ष गऱ्यौँ। जमिनदारबाट खोसिएका जमिनहरू माफियाकरण भयो। पुरै तपाईँको यस्तो एक थरी माओवादी साथीहरूले बेचेर खानुभयो। हामीलाई राम्रोसँग थाहा छ त्यो कुरा। नगर्नुहोस्, कि त राज्यलाई दिनुहोस् त्यो जमिन, कि त तपाईँको चाहिँ जनताको हातमा हुनु पर्यो। त्यहाँ के गरियो भने दलालीकरण गरियो र तपाईँको भूमाफियाहरूसँग मिलेर न जमिनदारले पायो, न पार्टीले पायो, न जनताले पायो। मुठ्ठीभर मान्छेहरू मोटायो नि त। यस्तो पार्टी कसरी जनताको पार्टी हुन्छ? यस्तो नेता कसरी जनताको नेता हुन्छ? हामीले त्यसको विरुद्धमा पनि लड्यौँ। कि त किसानको हातमा जमिन हुनु पर्यो, कि त राज्यको हातमा हुनु पर्यो, कि त तपाईँको चाहिँ पार्टी आन्दोलनमा हुनु पर्यो नि? कोही पनि छैन। अहिले माओवादीले खोसेको जमिन 3 लाख बिघा थियो होला नेपालमा, हिसाब गर्नुभयो भने। दाङमा मात्रै 17,000 बिघा थियो, कैलालीमा मात्रै तपाईँको 10,000 बिघा थियो। त्यो जमिन खै अहिले न जमिनदारले पाएको छ, न जनताले पाएको छ, न राज्यको हातमा छ त्यो। यसरी जो तपाईँको माफियाकरण भयो नेपालको राजनीतिमा हेर्दै हेर्दै हामीले त्यसको विरुद्ध पनि विद्रोह गऱ्यौँ। हामीले रोक्यौँ। रोक्न सकेको ठाउँमा हामीसँग अहिले पनि छन्, तर कैयौँ ठाउँमा यसको माफियाकरण भएर गयो। सबै क्षेत्रमा तपाईँको समस्या देखेपछि कमरेडहरू हामीले विद्रोह गऱ्यौँ। हामी उठ्यौँ। त्यसैले हामीले देख्यौँ यानसेल एउटै कम्पनीले नेताहरूको चाकरीमा, नेपाली नेताहरूको साथगाँठमा, नेताहरूको संरक्षणमा एउटै यानसेल कम्पनीले देशको लगभग कति प्रतिशत हुन्छ हिसाब गर्नुहोस्। त्यति बेला तपाईँको 14 खरबको बजेट थियो, सायद 13 खरबको थियो। एउटै कम्पनीले 1 खरब बराबरको कर ठगी गरे। को बोल्यो नेपालमा? हाम्रो पार्टी लड्यो, कानुनविदहरू पनि लडे, अलिकति के अरे सर्वोच्च पनि लड्यो। टिक्न सकेन सर्वोच्चले न्याय फेर्यो। तर तपाईँले हेर्नुभयो कुनै पार्टीको नेता बोल्यो? किन बोलेन? काङ्ग्रेसको नेता किन बोलेन? माओवादी केन्द्र किन बोलेन? किन एमाले बोलेन? किन त्यहाँका युवाहरूले विद्रोह गर्न सकेनन्? होइन 72 अरब पैसा नेपाली जनताको खातामा आउनुपर्छ भनेर किन भन्न सकेनन् उनीहरू? यसकारण हामीले त्यसको विरुद्धमा लड्यौँ। के त्यो गलत थियो? अपहरण कर्णाली रोक्नुपर्छ, हामी लड्यौँ। के त्यो गलत थियो? ललिता निवास काण्ड, प्रधानमन्त्रीको जमिन बेचेर खाने मान्छे छन् यहाँ। प्रधानमन्त्री कार्यालय आवास क्षेत्र बेचेर खाए, हामी त्यसको विरुद्धमा लड्यौँ। त्यो के गल्ती थियो? हामीले मानव बेचबिखन गर्नेहरूको विरुद्धमा लड्यौँ। के त्यो हाम्रो गल्ती थियो? त्यस कारणले हामीलाई प्रतिबन्ध लगाइयो। हामीलाई आरोप लगाइयो तिमीहरू देशद्रोही हौ।
मैले सुने एकदमै खुसी लाग्यो। हामी त हिँडिहाल्यो, प्रतिबन्ध लगाएपछि हामी लड्ने भने हामी हिँडेकै हो। हामी साँच्चै आँटेको कुरा हो, यो कुनै लुगाइ छिकाइको कुरा छैन होइन। यदि दमन गर्न आएपछि लड्ने भने हामी हिँडेको, हामीले युवालाई पनि हिँडाएको, हामीले जनतालाई पनि हिँडाएको। हामी नदब्ने, किन दब्ने? के हुन्छ? गल्ती र अन्याय अत्याचार र दमनसँग दब्नुभन्दा मर्नुभन्दा, त्यस दबेर मर्नुभन्दा लडेर मर्नु ठिक हो नि, विद्रोह गरेर मर्नु ठिक हो। त्यो सम्भव छैन, अत्याचारलाई सहेर बाँच्न सम्भव छैन। हामीले विद्रोह गऱ्यौँ, हामी लड्यौँ होइन, तर हामीले देख्यौँ कि हामीलाई देशद्रोहीको आरोप लगाउँदाखेरि हामीलाई खुसी पनि लाग्यो होइन। रविन्द्र छेत्री चिफ साहब भर्खर रिटायर भएका थिए, उनले बाहिरै बोल्दैछन् होइन, यिनीहरू अलि उग्र त हुन् तर यिनी देशद्रोही चाहिँ होइनन् भनेर बोल्दै। भन्नुहोस् न, मैले सुनेपछि रविन्द्र छेत्रीलाई त्यो भने बापत कारबाही चलाइयो भन्नुहोस् न। एक दुईजना जज साहब, रिटायर्ड जज साहबहरूले बोल्नुभयो यिनीहरू गल्ती होइन, ठिकै ठिकै मान्छे हुन् भन्नुभयो, राष्ट्रवादी हुन् भन्नुभयो। उनीहरूको झन्डै पेन्सन पनि खोज्दैछ यहाँ भन्नुहोस् न। स्टाफ खोज्दै पेन्सन खोजिनु खोजे यहाँ त, तर मलाई सुनाउनु भयो खोसे खोस भने मतलब लडेको कमरेड भन्दै हुनुहुन्थ्यो भन्नुहोस् न। लड्नु भएको छ यहाँ, कैयौँ तपाईँको साहित्यकार पत्रकारहरू बुद्धिजीवीहरू बाहिरै लड्नु भयो खुला आफूला, जोसँग हामीसँग परिचय पनि थिएन, राम्रोसँग चिन्जान पनि थिएन। हामीलाई खुसी लाग्यो, हामीलाई आनन्द लाग्यो। पार्टी ठुलो कुरा होइन रहेछ है, हामीलाई त्यो फिल भएको छ है। पार्टी महत्त्वपूर्ण कुरा हो, तर कहिलेकाहीँ पार्टीको घेराभन्दा पनि अगाडि आएर हामीलाई माया गर्ने मान्छेहरू बोल्दा रहेछन्। हामी लडौँ। हामी तपाईँको एक्लै बस्दाखेरि पनि हाम्रो मनमा के आउँथ्यो भने होइन, जनताले साथ दिएपछि हजारौँ लडाइँ लड्न सकिन्छ, जनताको माया भएपछि हजारौँ लडाइँ लड्न सकिन्छ, चिन्ता मान्नु पर्दैन। हामीले कार्यकर्तालाई यो भन्यौँ र हामी लड्न तयार भएर हिँड्यौँ। परिवेश बदलियो। त्यही बेलामा हाम्रो मोतीमायामा सुन्दाखेरि पनि बडो भावुक भइन्छ। उहाँले एउटा खबर पठाउनु भयो हामीलाई, अहिले पनि भन्नुभयो, त्यति बेला पनि हामीलाई खबर पठाउनु भएको थियो, खुट्टा नकमाउनु है बाबु भन्ने। र हामीलाई त्यसले एकदम छुयो भयो। हामीले सबै पार्टीमा सुनायौँ। स्टालिनले भन्नुहुन्थ्यो जनताको शक्ति भयो भने कसैले दबाउन सक्दैन, कुनै पनि कसैले पनि हराउन सक्दैन भनेको जस्तो मोतीमायाको आमाको हामीले सन्देश सुनेपछि हामीलाई इनर्जी शक्ति आएको जस्तो भयो क्या। त्यस्तो हुन्छ होइन। हामीले युवाहरूलाई सुनायौँ त्यो कुरा होइन, यस्तो भन्नुभएको छ। हामीलाई शहीद परिवारहरूले हामीलाई सन्देश पठाउनु भयो, तपाईँहरू ठिक ठाउँमा हुनुहुन्छ। हामीलाई बेपत्ता योद्धाका परिवारहरूले सन्देश पठाउनु भयो। हामी भोकै बस्दाखेरि पनि त्यो सन्देशले हामीलाई शक्तिको काम गर्यो के। हामीले एक दुई प्लेट मासु खानुभन्दा पनि होइन, पुरा तपाईँको अलि इनर्जेटिक चिजहरू हुन्छ नि, यो के तागत दिने चिजहरू खानुभन्दा पनि बढी भिटामिन खाए जस्तो अनुभूति भयो क्या हामीलाई। हेर्नुहोस् है, शहीदहरूको आफन्तहरूको माया पाएपछि त्यो हुन्छ हामीलाई होइन। त्यो हामीले पायौँ, हामी लड्यौँ। हामीले भन्यौँ आज हाम्रो आमालाई हामीले यहाँ उभिएर फेरि भन्छौँ, आमा हामी यस्ता छौँ र पनि हामी खुट्टा चाहिँ कमाउँदैनौँ। हाम्रो दृढता छ। हामी शहीदहरूको सपना पुरा गर्न हिँडेका मान्छेहरू हौँ, हामी बेपत्ताहरूलाई खोज्न हिँडेका मान्छेहरू हौँ, हामी जनताको सपना बोकेर हिँडेका मान्छे हौँ, हामी यो देशको एउटा भविष्य बोकेर हिँडेका मान्छे हौँ। हामी खुट्टा कमाउने छैनौँ, खुट्टा कमाउँदैनौँ पनि र हामी अन्तिमसम्म लड्छौँ। हामी जित्छौँ पनि, हामी हार्दैनौँ। कैयौँले के भन्छ के तिमीहरू जित्छौ। यहाँ जन्म सङ्ग्रह कुरा पनि आयो। हाम्रा युवा विद्यार्थी साथीहरूलाई चिन्ता छ अलिकति, तपाईँहरू जित्नुहुन्छ त के जन्म सङ्ग्रह भयो भने। एकजना हाम्रो अग्रज नेताले पनि मलाई, म नाम नलिउँ, उहाँले भन्नुभएको थियो एउटा बहसमा, विप्लवजी जन्म सङ्ग्रह ल्याउनु हो भने भोट हालिदिउँला नि त भन्नुभयो। भन्नुहोस् न होइन, त्यो हुँदैन के भने जस्तो कुरा गर्नुभयो। अरू कैयौँ साथीहरूले पनि विरोध त गर्नु भएन, के हो भन्नुभयो। त म भन्छु यहाँ उभिएर तपाईँहरूको बिचमा भन्छु, नेपालमा जन्म सङ्ग्रह ल्याउँ, जन्म सङ्ग्रह सुनिश्चित गरौँ, हामी जित्छौँ। हामी नजितेर कसले जित्छ? तपाईँ म यो 100% भन्छु, 100%, 1% पनि नघटाएर भन्छु, हामी जित्छौँ। हामीले जित्ने होइन, नेपाली जनताले जित्छ। नेपाली जनताको चाहना हो नि त्यो। के नेपालका जनताले यो दलालहरूको सत्तालाई माया गर्छन्? के नेपालका युवाहरूले यो दलालहरूको अत्याचारलाई सहन्छन्? के नेपालका किसान मजदुरहरूले यो खालको सत्ता र यो खालको अत्याचार र दमनलाई सहन्छन्? के नेपालका महिला दलित र मधेसीहरूले मुस्लिमहरूले के यो सहन्छन्? के नेपालका क्षेत्री बाहुनहरूले यो सहन्छन्? के जनजातिहरूले सहन्छन्? कसैले पनि सहँदैन। परिवर्तन चाहन्छन्, परिवर्तन जनमत सङ्ग्रहबाट सम्भव छ र त्यो ल्याउनुपर्छ। हामी विजय हासिल गर्न सक्छौँ, हाम्रो यो छ। हामीले भनेका छौँ यो जन्म सङ्ग्रह दया मायाको कुरा होइन, कसैले दिने र कसैले थाप्ने कुरा होइन। यो एमसिसीले नेपालका मन्त्रीहरूलाई दिए जस्तो पैसा होइन। यो जिएमआर कम्पनीले केही मान्छेलाई पार्टीलाई पोसे जस्तो पैसा होइन। यो कुनै मान्छेले दया मायाले भन्ने कुरा होइन। यो नेपाली जनताले आजसम्मको 70 वर्षको लडाइँबाट थापित गरेको मान्यता हुनेछ। यदि जन्म सङ्ग्रह भयो भने नेपालमा
जनताको सङ्घर्षको कारणले आउने कुरा हुनेछ तर त्योमा हामी हिचकिचाउनु पर्ने कुरा केही पनि छैन। हामीले यो भनेका छौँ। त्यसैले मैले यो अझ जोड्न खोजेको कुरा के हो भने तपाईँ हामी सबै एकताबद्ध भएर 2 वर्ष हामी लड्यौँ। 2 वर्षपछि प्रतिबन्ध टिक्न सकेन। त्यति बेला हाम्रा मित्रहरू आज रमाइलो कुरा पनि हुन्छ। माओवादीकै साथीहरू त्यति बेला होइन केपी ओलीजीका मलाई हामीलाई कस्तो लाग्थ्यो भने फागुन 29 गते उहाँले प्रतिबन्ध घोषणा गर्नुभयो। समयले हाम्रो सुदर्शन कमरेड चाहिँ चैत्रको 9 गते गिरफ्तार पर्नुभयो र उहाँले ऐलान गर्नुभयो काठमाडौँबाट घोषणा गर्नुभयो हामी 2 महिनामा सबलाई सफाचट भन्दै हिँड्नुभयो भन्नुहोस् न। र त्यो 2/3 दम्ब होइन प्रचण्डजी र केपीजी मिलेको 2/3 दम्ब कस्तो लाग्थ्यो भने उहाँको आँखा भुइँमा छैन, बाटोमा छैन, उहाँहरू आकाश हेर्दै हिँड्नु भएको जस्तो फिल हुन्थ्यो भन्नुहोस् न। र हामीले त्यो भन्यौँ पनि होइन 2 महिनामा कोसिदिन्छ लडाइँमा थाहा हुन्छ होइन। माइकमा बोलेको कुरा होइन यो रेडियोमा अन्तर्वार्ता दिए जस्तो कुरा हुन्न। एउटा प्रहरी भाइलाई आदेश दिएर छापा मारेर हिँडे जस्तो कुरा होइन। लडाइँको मैदानमा उभिएपछि को टिक्छ र को टिक्दैन त्यसपछि थाहा हुन्छ। हामीले यो भनेका थियौँ र हामीले साथीलाई भनेका थियौँ यो कुनै 2 महिना 2 वर्षको कुरा होइन, 2 दशकको कुरा पनि होइन, 2000 वर्ष लागेछ भने पनि हामी न्यायको लागि लड्ने कुरा हो। यो कुनै 1-2 दिनको कुरा होइन। को मान्छे मर्छ, को मान्छे बाँच्छ, को जेल पर्छ, को के हुन्छ त्यो ठुलो कुरा होइन। कसले के उद्देश्य मिसन उद्देश्य लिएर हिँड्छ, कसले लक्ष्य लिएर हिँड्छ त्यो ठुलो कुरा हो। गङ्गालालको सपना आज पुरा भएको छ, हुँदैछ। विद्यार्थीहरू तपाईँ हामीले हाम्रा अग्रजहरूको तपाईँले हेर्नु है संस्कृत त पढ्छौँ तर हामीलाई अङ्ग्रेजी विज्ञान पनि पढ्न दिनुपर्छ भन्ने केही कुरा भएन? भयो नि त, लडेर भयो। के राणाहरूले मायाले दिए, दयाले दिए? होइन, लडेर विद्यार्थीहरूले खोजे। पञ्चायतले त्यस्तै देख्थ्यो निर्दल नेपालमा केही पनि हुँदैन, त्यो भयो? त्यो भएन, सम्भव हुँदैन त्यो। आज नेपालको त्यति बेला 2/3 आएपछि त्यस्तो परिकल्पना गर्दै हिँड्नुभयो नि हामी सिद्धाइज्यौँ। त्यो हामीलाई अनौठो लाग्थ्यो, त्यो दम्ब देखिन्थ्यो तर हामीले देख्यौँ त्यो कुरा सत्य थिएन। त्यो तपाईँ एकता पनि सत्य राम्रो एकता थिएन। त्यो शुद्ध मनले होइन जनताको पक्षमा राष्ट्रको पक्षमा गरेको एकता थिएन। अहिले जे भने पनि मैले हामीले त्यति बेला भनेको थियौँ। उहाँले सभागृहमा हात उठाएर भन्नुभयो होइन। बाबुरामजी पनि एक दिन निस्किनु भएको थियो, अर्को दिन हिँडिहाल्नु भएछ मात्रै। उहाँको बानी के छ भने यसो कस्तो निस्किहाल्ने पनि छ भन्नुहोस् न। सभागृहमा यस्तो हात उठाउँदा बाबुराम पनि देखिरहेका थियौँ हामीले। त्यहाँबाट हामीलाई पनि अपल गर्नुभयो प्रचण्डजीले। सभागृहबाट केपीजी, प्रचण्डजी, बाबुरामजी सबै जुटेर के भन्नुभयो भने अब यो विप्लव सिप्लव सब आउनु पऱ्यो यहाँ होइन। यहाँ आएर सबलाई एउटै बनाएर लानुपर्छ। अब यहीँबाट जितिन्छ समाजवाद। यहीँबाट हामीले भन्यौँ समाजवाद दलदलमा उभिएर आउँदैन, डुब्छ त्यहाँ मान्छे दलदलमा उभियो भने। कडा जमिनमा उभिनुपर्छ। तपाईँले जम्प लिन चाहनुहुन्छ भने कडा ठाउँमा उभिनुपर्छ। दलदलमा उभिएर जम्प लिन खोज्यो भने आफै डुब्ने हो, त्यहाँ आफै भाँसिने हो। हामीले भनेका थियौँ एमाले र माओवादी केन्द्रको एकता भनेको दलदलमा उभिएको एकता हो। यो आफै भाँसिन्छ, केही समयपछि भाँसिन्छ। अनि केही साथीले मलाई खबर पठाउनु भयो, माया गरेर पठाउनु भयो। म अन्यथा भन्दिनँ, त्यहाँ माया गर्ने भाइ थुप्रै हुनुहुन्छ माओवादीमा, अहिले पनि हुनुहुन्छ। उहाँले खबर पठाउनु भयो विप्लव दाई अब 20 वर्ष त आयो, तपाईँ बरु यताउता गरेर मिलाएर यति आउनु पऱ्यो, तपाईँहरूको पार्टी पनि यही मिल्नु पऱ्यो। अब लडेर कहाँ हुन्छ विप्लव दाई भनेर खबर पठाउनु भयो। भाइ 20 वर्ष होइन 20 महिना पनि टिक्दैन यो भन्यो हामीले। के 20 दिन पनि टिकेन उहाँहरूको त झगडा सुरु गरिहाल्नु भयो नि त। जित्दा भोलिपल्टबाट सङ्घर्ष गरेर थाल्नु। 2/3 त आयो तर 2/3 भारी उहाँलाई यस्तो गाह्रो भयो बोक्न कि एकले अर्कालाई फाल्दै जनताको मत कता पुग्यो उहाँहरू कता पुगिनु भयो। नाङ्गै पछारिएर सर्वाङ्ग जस्तो भयो क्या। 2/3 को भारीले थिचेर उहाँहरू त अहिले नि नाङ्गै भुतुङ्गै टुपी उठाएर हिँडे जस्तो भएको छ भन्नुहोस् न। यो भयो नि त, त्यो टिक्दैन, त्यो टिक्नेवाला होइन। त्यो एकछिन तपाईँको बाहिर चर्चा कुरा गरेर हुने कुरा होइन। त्यहाँ नीति चाहिन्छ, त्यहाँ दृष्टिकोण चाहिन्छ, त्यहाँ योजना चाहिन्छ, दृढता चाहिन्छ, इमान्दारिता चाहिन्छ, समर्पण चाहिन्छ। त्यसपछि मात्रै उद्देश्यहरू प्राप्त हुन सक्छन्। जहाँ दृढता छैन, निस्वार्थता छैन, विश्वास छैन, लक्ष्य छैन, कुनै पनि सम्झौता एकताहरू टिक्दैन, अन्त्य हुन्छन्, ती धुलो पिठो हुन्छन्। हामीले त्यही देख्यौँ, त्यही भयो। र उहाँले हामीलाई जहिले पनि के भन्नुहुन्थ्यो भने एकदमै ठुल्ठुला शर्त राख्ने कि एकताको लागि। के अरे तिमीहरू आउने हो भने यस्तो उस्तो भन्नु, हामीले मानेनौँ त्यो कुरा। हामीले भन्यौँ शक्ति सानो ठुलो कुरा होइन, यो त न्याय र होइन सत्यको लडाइँको कुरा हो। तपाईँहरूसँग सहमति गरौँ, प्रतिबन्ध हटाउनुहोस्, वार्ता गरौँ, हामी तयार छौँ। तर तिमीहरूले यो गर त्यो गर, यसो मान्नुपर्छ उसो मान्नुपर्छ, यो व्यवस्था मान्नुपर्छ, यो संविधान मान्नुपर्छ, यही शासन मान्नुपर्छ भन्न थाल्नुभयो भने हामीले के भनेको थियौँ भने हामी कि त जितेर फर्किन्छौँ, अब कि त हामी बलिदान गर्छौँ। तर त्यो मान्दैनौँ। हामीले यो भनेका थियौँ, हामीले त्यही भनेका थियौँ। हामी लड्यौँ पनि, हामी लड्यौँ कमरेडहरू, हामी सङ्घर्ष गर्दै आयौँ। तर उहाँहरूको टिकेर हाम्रा मित्रहरूको शक्तिले, हाम्रा बुद्धिजीवी साथीहरूले खुलेआम बहस गर्नुभयो, हाम्रा युवा साथीहरू लड्नुभयो, हाम्रा शुभचिन्तक मित्र साथीहरू लड्नुभयो।
हैन जनता लडे, किसान मजदुर लडे, सबै एकताबद्ध भएर लडेपछि त्यो टिकेन, त्यो 2 वर्ष पनि टिकेन। अन्ततः हाम्रो एउटा 3 बुँदे सहमति भएको छ। 3 बुँदे सहमति एउटा समझदारी हो। यो राज्य र हाम्रो बीचमा भएको एउटा चाहिँ सहमति हो। हामीले ठानेका थियौँ राज्यले इमानदारीपूर्वक पालना गर्छ होला, यो कार्यान्वयन गर्छ, हामी जाउँ, हामी आयौँ, 3 बुँदा गऱ्यौँ हामीले। तर हामी हेर्दैछौँ आज हामीले भन्यौँ यो व्यवस्था असफल भयो। अमेरिकाले एमसीसी मार्फत नेपालमा असफल आफैले बनाउने, इन्डियनहरू र अमेरिकनहरू मिलेर नेपालमा आफै असफल बनाउने, पार्टीलाई असफल बनाउने, नेतालाई उचाल्ने पछार्ने, नेतालाई असफल बनाउने, देशलाई असफल बनाउने, अनि असफलतापछि फुट बनाउने र त्यहाँबाट लुट्ने, यो साम्राज्यवादीहरूको नीति हो। जनतालाई निराश बनाउने, फुटाउने अनि देशमाथि घोडा चढ्ने साम्राज्यवादीहरूको अहिलेको होइन, जहिलेदेखि साम्राज्यवाद सुरु भयो त्यहिलेदेखिको चरित्र हो नि यो। सायद तपाईँहरू सबैले सुन्नुभएको छ हैन। 16औं शताब्दीबाट साम्राज्यवाद सुरु भयो भनिन्छ। चर्को रूपले चाहिँ 18औं शताब्दी 19औं शताब्दीमा देखा पर्यो। त्यति बेला इन्डियामा अङ्ग्रेज कसरी आयो? अङ्ग्रेज इन्डियामा आउँदाखेरि पैसाको थैली बोकेर आयो हैन, उत्पादित माल बोकेर आयो, पानी जहाजभित्र तोप लुकाएर हैन, माथि कपडाले ढाकेर लन्डनमा बनेका, पोर्चुगलमा बनेका कपडाहरू बोकेर तल तोप लुगाएर युरोपियनहरू आएर इन्डिया घुसेर इन्डियालाई 190 वर्षसम्म दास बनाए। इन्डियन बादशाहहरूले बुझेन, राजाहरूले बुझेन, पैसा मात्र हेरे, पैसासँग उनीहरूले बुझाउने पैसासँग अङ्ग्रेजहरूको साम्राज्य आइराखेको थियो, त्यो उनले बुझेन। सायद चीनको तपाईँले हेर्नुभएको होला, चीनमा बन्दुकद्वारा दबाउन सकिँदैन भनेपछि त्यहाँ नसा बोकेर गयो, अफिमको थैला बोकेर चिनियाहरूलाई यस्तो सुताइयो, यति खाए चिनियाहरू। यसै पनि अलि मोज मस्ती गर्ने मान्छेहरू, सायद पोखराका जनतालाई थाहा छ, चिनिया पस्यो भने अलि अर्कै हुन्छ तिनीहरूको रङ्गढङ्ग हैन। त त्यस्ता चिनियाहरूलाई त्यहाँ नसा खुवाएर सिधाइदिए अङ्ग्रेजहरूले। त्यहाँ अफिम युद्ध लड्नु पर्यो, नसा नखाऊ भनेर लड्नु पर्यो कि चिनियाहरूले पछि आयो हैन। भारतमा सामान बहिष्कार गर भन्ने आन्दोलन चल्यो हैन, अङ्ग्रेजहरूको सामान बहिष्कार गर भन्ने आन्दोलन चल्यो, इन्डियाका युवाहरूले चलाए। चीनमा चाहिँ अफिम नखाऊ भन्ने आन्दोलन चल्यो। आज नेपालमा एमसीसीको नाममा डलर बोकेर आउँदैछन् र डलर सँगसँगै अर्को एमसीसी सम्झौता भित्रबाट अर्को अमेरिकन साम्राज्यवादका दारा नगरा बुझ्दैछन्। यो कुरा हामीले राम्रोसँग बुझाउनु पर्छ। यो भनेको हामीले यसरी आउँदैछ, यो कुरालाई किन नबुझेको? यो कुरालाई सत्तामा बस्ने पार्टीहरूले किन नबुझेको? यो कुरालाई काङ्ग्रेसका नेताहरूले किन नबुझेको? यो कुरालाई एमालेका नेताहरूले किन नबुझेको? रकमी भाषा, घुमाउरो भाषा, जनताले नबुझ्ने भाषा किन प्रयोग गर्ने? यो भयो भने गर्छौँ, यो भयो भने गर्दैनौँ भने बाबुराम पो आउनु भएको छ फेरि अहिले ठाडै। अमेरिका गएर फर्केपछि बाबुरामजीको तर्क सुन्दा मलाई अनौठो लागिरहेको छ कि मान्छे बुद्धिजीवी पनि हो, तर उहाँको तर्क सुन्दाखेरि अस्ति सिन्धुलीमा गएर भाषण गर्नुभएछ। वास्तवमा यो पासै नगरेर लागू गर्नुपर्ने हो भन्ने हुन्छ त भन्नुहोस् न हैन। यो किन विरोध गर्ने? जेको पनि विरोध गर्ने हैन। संसदले पास गर्नुपर्छ, संसदले गरेन भने ठुला दलले पास गरेर लागू गर्नुपर्छ, ठुला दलले पनि लागू गर्न सकेन भने त्यत्तिकै लागू गरे पनि हुन्छ भन्दै हिँड्नु भएको छ। बाबुरामजीले जनता बुझ्नु भएको छैन। बाबुरामजी त्यहाँ पुग्नु भएको छ। हाम्रो एकदम सदाशयतापूर्वक उहाँ जस्तो साथीहरूलाई हाम्रो आग्रह छ, यो एमसीसीलाई बोकेर हिँड्नु भनेको आगोको भुङ्ग्रोमा पस्नु जस्तै हो। यो कुरा राम्रोसँग ख्याल गर्नु पर्यो। एमसीसीलाई नेपाली जनतामाथि कसैले जबरजस्ती लाच्छु भन्यो भने त्यसले ठुला तपाईँको चाहिँ प्रतिरोधको सामना गर्नुपर्ने छ। यो कुरा बुझिराखे हुन्छ। हामीलाई थाहा छ, हामीसँग यहाँ नेपाल कम्युनिस्ट पार्टी छ, यहाँ नेपालका जनता छन्, यहाँ देशभक्त जनताहरू छन्, नेपालका स्वाभिमानी नागरिकहरू छन्, नेपालका किसान मजदुरहरू छन् र देशभक्त पार्टीहरू पनि छन्, क्रान्तिकारी पार्टीहरू पनि छन्। यो नभुल्नु होला। यदि तपाईँहरूले केही सत्तामा बसेका 2-4वटा दलले पास गरेर सहमति गरेर गरिहाल्छौँ भन्ने ठान्नुभयो भने एमसीसी त जल्छ। एमसीसी बोकेर हिँड्ने पार्टी र मान्छेहरू पनि जसले भस्माउने सम्भावना हुन्छ। त्यसैले श्रीलङ्काले खारेज गरिसक्यो, मालीले खारेज गरिसक्यो, अर्को थुप्रै देशहरूमा यो विवाद छ, कसैले पनि स्वीकार गरेको छैन। अनि नेपाललाई के कर परेको छ? हामीले त के भन्यौँ भने अस्ति मलाई एकजना मित्रले डाटा सुनाउनु भयो, यो एमसीसीको 50 अरबको पछि बुझ्नुभन्दा एनसेलको 62 अरब उठाउनु पऱ्यो कि कमरेड, यहाँ भन्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो उहाँले। आफ्नो यहाँ घुमिराखेको छ, आफ्नो यहाँ फसिराखेको छ, त्यो नदेख्ने, उतापट्टि एमसीसीमा आँखा गाडेर तपाईँको चाहिँ र्याल काटेर हिँड्ने, यो के कुरा हो? यो यसको पछाडि एउटै कारण छ। मैले के देख्छु भने नेपालका कयौँ नोकरशाहहरूलाई, नेपालका नेताहरूलाई के थाहा छ भने 50 अरब पैसा आयो भने त्यसको 10% चोखो कमिसन आउँदाखेरि पनि लगभग 6 अरब आउँदो रहेछ के। त्यो खानको लागि यहाँ तपाईँको हानथाप चलिरहेको छ। यहाँ हेर्नुहोस्, 6 अरबको लोभ नगर्नुहोस्। 6 अरबको लोभ गर्दाखेरि हैन घरबास उठीबास होला। त्यो चाहिँ त्यसैले के गर्नुपर्छ भने त्यो त लाग्नु हुँदैन। हामीले के भनेको छौँ भने सचिवलाई पनि
हैन अमेरिकाको 5 लाख रुपियाँ खाएर सही गर्ने सचिवले ध्यान दिनु होला यो तपाईँ सधैँ सचिव हुने होइन आज त प्रहरीले बचाउला तपाईलाई भोलि त सेनाले घेरेर पनि बचाउला तर तपाईले ख्याल गर्नुपर्छ नेपाललाई कलङ्क बनाउन पाइँदैन तपाईको कलङ्क नेपाली जनताले बोक्न तयार छैन हाम्रो आँखामा हाम्रो मुटुमा हाम्रो दिमागमा केवल जनता छ देश छ यसलाई राम्रो गरौँ यसलाई एकचोटि राम्रो गर्नुपर्छ भन्ने हाम्रो चाहिँ चाहना छ हाम्रो विचार छ त्यो हामी त्योमा सबै एकीकृत भएर जाउँ अन्ततः जनताको विजय सफल हुन्छ त्यसकारण यो अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनले आजको विद्यार्थी आन्दोलन तपाईतिर फर्केर हेरिराखेका छन् जनताले अब फेरि भन्नुपर्छ तपाईले रत्नप्रकामा पुगेर भन्नुपर्छ जहाँ भ्रष्टाचार हुन्छ त्यसको विरुद्ध अखिल क्रान्तिकारी जहाँ राष्ट्रघात हुन्छ त्यसको विरुद्धमा अखिल क्रान्तिकारी जहाँ देशलाई बेचिन्छ त्यसको विरुद्धमा अखिल क्रान्तिकारी जहाँ दमन हुन्छ त्यसको विरुद्धमा अखिल क्रान्तिकारी सुकुम्बासीलाई दमन हुन्छ त्यसको विरुद्धमा अखिल क्रान्तिकारी नेपाली जनताको हितको लागि अखिल क्रान्तिकारी हाम्रो दिदीबहिनीहरूको हितको लागि अखिल क्रान्तिकारी हाम्रा नौजवान युवाहरूको भविष्यको लागि अखिल क्रान्तिकारी नयाँ शिक्षा वैज्ञानिक शिक्षा जनताका छोराछोरीले समान ढङ्गले पढ्न पाउने शिक्षाको लागि अखिल क्रान्तिकारीको झन्डा वरिपरि सबै मित्रहरूलाई सबै साथीहरूलाई गोलबन्द बनाएर अगाडि बढ्नुपर्छ निश्चित रूपले जो सत्यको बाटोमा हिँड्छ उसकै सफलता हुन्छ उसकै विजय हुन्छ विजयमा विश्वस्त बनाऊ तपाईहरुको भविष्य सुन्दर छ हस् त धन्यवाद लाल सलाम